नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। हाम्रो कार्यक्रमले आज आफ्नो प्रसारणको 400 भाग पूरा गरेको छ। यहाँसम्म आइपुग्दा हामीले कार्यक्रम मार्फत के गर्यौं के गरेनौं भनेर चर्चा गर्न त चाहन्न। एउटा निजी टेलिभिजनको 30-40 मिनेटको कार्यक्रमले यो समाजको स्वरूप नै बदल्न के सक्थ्यो र? तर हो, राज्यको नजर नपरेको, उपेक्षित, गरिबी वा अन्य कारणले आवाजविहीन बनाइएका आम नागरिकको आवाजलाई चाहिँ कानको जाली फुट्ने गरी घन्कायौं कि आज 400 भाग मनाउँदै गर्दा यति कुरामा चाहिँ गर्व गर्न छुट हाम्रो टिमलाई प्रदान गरिदिनु होला। यात्रा अझै लामो छ, अझ फटाकिलो पार्नु छ, हामीले अझै खारिनु छ, सिक्नु छ, जान्नु छ, बुझ्नु छ र पढ्नु छ। त्यसैले यो कार्यक्रम र यसका प्रस्तुति पत्रकारिताका उत्कृष्ट उदाहरण हुँदै होइनन्, यो समाजले प्राथमिकता नदिएका छुटाएका व्यक्ति र विषयहरूको प्रतिनिधित्व गर्दा हुनसक्छ हामीले अन्जानमा पत्रकारिताको धर्म आदर्शको पनि कहीँ मानवर्धन गर्यौं होला। प्रेस स्वतन्त्रताको अभ्यास गर्ने क्रममा 400 भागसम्मको यात्रालाई हेर्दा हामीले ढङ्ग नपुर्याएका ठाउँहरू प्रशस्तै रहेछन्। आगामी दिनमा त्यस्ता कमजोरीहरूबाट पाठ सिक्ने प्रण गर्दछौँ। मन न हो, मनै लाग्छ यो पनि गरौँ ऊ पनि गरौँ, तर हरेक व्यक्ति वा समूहको निश्चित क्षमता हुन्छ। हामी मध्ये कोही पनि असीमित क्षमताले भरिभराउ छैनौँ। आम जीवनका साना साना विषयहरूलाई उठाउँदै सम्बन्धित निकाय वा व्यक्तिलाई जिम्मेवार बनाउने यो सिलसिला त कायम नै रहन्छ। तर आज कार्यक्रम निर्माणको क्रममा देशका कुना काप्चा र परदेशका झिलिमिली सहरहरूमा पुग्दा हामीले अनुभव गरेका केही महत्त्वपूर्ण विषयबारे चर्चा गर्न चाहन्छु। एउटा टेलिभिजन कार्यक्रमले मुलुक फेरिँदैन, मुलुक फेरिनलाई सरकार प्रमुखका रूपमा रहेका प्रधानमन्त्रीका प्राथमिकता फेरिनुपर्छ। आज हामी आफूले देखेका प्राथमिकताबारे देशका प्रधानमन्त्रीज्यूलाई उडाएर होइन, व्यङ्ग्य गरेर पनि होइन, जिम्मेवार हुँदै सम्मानपूर्वक केही भन्न चाहन्छौँ। हामीले गर्न नसक्ने तर तपाईँले एक चुटकीमा गर्न सक्ने विषयहरूमा ध्यानाकर्षण गराउँछु आफ्नै स्टाइलमा। प्रधानमन्त्रीज्यू, देशका समस्याहरू ठुला छन्, त्यसैले तपाईँले चाल्ने पाइलाहरू पनि ठुला चाहिन्छन्। यो कानुन बनाउने वर्ष हो भन्नुभएको छ। एउटा कानुन बनाइदिनुहोस्, दलीय आधारमा गरिने पद बाँडफाँडलाई यो देशको अस्तित्व रहेसम्म गर्न नपाइने कानुन बनाइदिनुहोस्। योग्य मानिसहरूले तपाईँको सारा सपना पुरा गरिदिनेछन् र तपाईँलाई अझै एक्स्ट्रा सपना देख्न चुनौतीसम्म दिनेछन्। तपाईँको सपना साकार पर्ने मान्छे तपाईँकै दल समर्थक भित्र मात्र छन् हुन सक्छन् र विपक्षी दल वा स्वतन्त्र मानिसहरूलाई स्थान दिनुहोस्। बोर्ड, संस्था, निगम, कर्पोरेसनहरूमा विपक्षी दलले सिफारिस गरेका व्यक्तिहरूलाई प्रमुख बनाउनुहोस्। आफ्ना दलकालाई पेल्न र कारबाही गरेर निकाल्न दबाब पर्छ, तर विपक्षी दलको सिफारिसमा राखेका प्रमुखहरूलाई काम गराउन सजिलो हुन्छ। विपक्षी दलकाले घुस खाए सरकारको भन्दा बढी विपक्षीको बदनाम हुन्छ। चुस्त प्रशासन र प्रभावकारी कामका लागि यो अचूक फर्मुला हो। कतिवटा देशमा त विपक्षी दलका नेतालाई मन्त्री नै बनाइएका उदाहरण पनि छन्। त्यत्रो जेलनेल खाएर ज्यानको बाजी लगाएर यहाँसम्म पुगेका मान्छे जाबो एउटा राजदूतको पदमा भागभण्डा मिलाएर बस्ने भान्से जस्तो भएर हुन्छ होला त? सिधै कुरा गरौँ, अस्ति भर्खरै काङ्ग्रेसबाट नेकपा गएका एकजनालाई अस्ट्रेलिया जस्तो देशको राजदूतमा सिफारिस गरिएछ। सिङ्गो देशमा अस्ट्रेलियाका लागि राजदूत हुन योग्य व्यक्ति उहाँ महामहिम नै हो त? तपाईँकै पार्टीभित्र भएका कयौँ क्षमतावानहरूको अपमान होइन यो? नाकाबन्दीमा अडान लिएको मान्छे एउटा राजदूतको पदमा फतक्कै गल्नुहुन्छ भने दूरगामी विषयमा कसरी टिक्नु होला? व्यङ्ग्य होइन, चिन्ता गरेको हौँ। त्यो जहिले आइफा अवार्ड गरेरै छाड्छु भन्नुभएछ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो देशका कर्णधार ससाना बालबालिकाहरूको उपचार हुने कान्ति बाल अस्पताल तपाईँ बस्ने घरभन्दा 5 मिनटको दूरीमा छ। एक दिन 1 घन्टाका लागि तपाईँ र म कान्ति बाल अस्पताल जाउँ, तपाईँको आँखामा आँसु आएन छ भने मलाई 2 झापड लगाइदिनु होला। म कान्ति अस्पताल 2 महिनाभित्र उत्कृष्ट बनाएर छोड्छु भनेर भनिदिनुहोस् त। तपाईँको अडान यस्ता विषयमा चाहिएको छ। हामी जस्ता भारे भुँडे त चन्दा उठाएर दुर्गममा अस्पताल बनाउने आँट गर्दैछौँ। तपाईँ त देशको प्रधानमन्त्री, सरकारी अस्पतालको यो हालत बनाएर कुन रेल कुदाउने? जाने त हामी पनि चन्द्रमामा नै हो, मङ्गल ग्रहमा नै हो, तर आफ्नै नेतृत्वमा पहिला त्यो कान्ति अस्पताल एउटा ठिक नगरी नछाड्ने अडान लिइदिनु होला प्लिज। कुरा प्राथमिकताको हो र अस्पताल विद्यालय हाम्रा प्राथमिकता हुन्। राम्रो स्कुल पढ्न पाएकोले नै तपाईँ यति जान्ने हुनुभएको हो। देशका सरकारी विद्यालयको हालत त देख्नु भएकै छ।
काठमाडौँको एउटा गल्लीमा 4 जना मिलेर चलाएको बोर्डिङ स्कुलले आफ्ना प्राय सबै विद्यार्थीहरूलाई एक लेभलमा स्मार्ट बनाउँछ। गाउँ गाउँका केटाकेटी कस्तो स्कुलमा जान्छन्, कस्तो कपडा लगाउँछन्, कुन स्तरको शिक्षा पाउँछन् देख्नुभएकै होला। यो देशको शिक्षा मन्त्रालय, तपाईँका शिक्षा मन्त्री के गर्दै हुनुहुन्छ थाहा छैन, तर एउटा कुरा ठोक्कुवा गरेर भन्छु, देशैभरिका सरकारी विद्यालयहरूका भवनहरू सुपर डुपर राम्रा बनाऊ, हर कोठामा एसी लगाऊ, हरेक विद्यार्थीलाई 5 जोर नयाँ ड्रेस 6 महिनामा दिउँ, फ्रीमा स्वस्थ खानाको परिकारै होस्, स्वाद यस्तो होस् कि 3 गाउँ बास्ना होस्, दिनमा 3 पटक खाना पाउने, घर जाँदा होम प्याक समेत लैजान पाउने व्यवस्था गरौँ। छोराछोरी स्कुल पठाउने आमा बुवालाई सारी चोलो लबेदा सुरुवाल झमझम स्टकोट प्रदान गरौँ। स्कुल भवन मैदान यस्तो होस् कि हेलिकप्टरबाट हेर्दा सबैभन्दा सुन्दर देखिने भवन स्कुल होस्। यति भएपछि स्कुल नजानेको नपढाउनेको अनि शिक्षा यस्तो दिउँ कि काठमाडौँका युलियन, सेन्ट जेभियर, सेन्ट मेरिज, लिटल एन्जल्स, जेम्स, रातो बङ्गलाहरू जस्ता स्कुलका शिक्षकहरू मध्येबाट अडिसन लिएर बेस्टभन्दा बेस्ट निस्किने लेभलका टिचरहरूलाई ती स्कुलले दिने भन्दा 3 गुणा बढी तलब दिएर गाउँ गाउँ पठाउँ। यो देशमा सबैभन्दा बढी तलब खाने नै शिक्षकहरू हुन् अनि मात्र यो देशले एकसाएक क्षमतावान नागरिक उत्पादन गर्छ। ग्यारेन्टी दिन्छु प्रधानमन्त्रीज्यू, यसरी आएका विद्यार्थीबाट राजनीति गर्नेहरू तपाईँभन्दा 10 गुणा राम्रा नेता बन्नेछन् र म भन्दा त 100 गुणा राम्रा सञ्चारकर्मी बन्नेछन्। अर्को कुरा विकास निर्माणको, एउटा सहसचिव वा सचिव गए पुग्ने विदेशी सम्मेलनमा तपाईँ गएर पैसा भन्दा पनि समय नाश भयो। यो देशको ठेक्का पट्टाको हालत के छ, किन असारमा मात्र काम हुन्छ बनेका बाटाहरू किन वर्ष दिन टिक्दैनन्। देशभरका ठेकेदारहरूलाई बोलाएर 7 दिनको सेमिनार गर्नुहोस् न। निर्माण व्यवसायीहरूको मर्का र समस्या सुन्न 7 दिन पनि थोरै हुन्छ। त्यो युरोप घुमेर के नै हात लागेर वरिपरिकाले घुम्न पाए, फोटो हाल्न पाए, प्लेन चढ्न पाए, सकियो। अनि एउटा 20 किलोमिटर बाटो बन्न 5 वर्ष लाग्छ भने त्यसको कारण पनि त केही होला नि। कन्स्ट्रक्सन सेमिनार भयो भने यसका कारणहरू पत्ता लाग्दछन्। ठेकेदारलाई सरापेर अमूल्य वर्षहरू फिर्ता आउँदैनन्। एउटाको ठेक्का बाटोमा पिच गर्ने, अर्कोको ड्रेन बनाउने, अर्को फुटपाथ बनाउने, फेरि अर्को धारो हाल्ने, ढल हाल्ने, अर्को अलि एउटा अर्को किसिमको केही बिग्रिसकेका हुन्छ एउटा बन्दा। पिच गर्नेले पिच सकेर के गर्ने, फुटपाथ बनाउनेले कन्ट्र्याक्ट सुरु भएकै हुँदैन, त्यसपछि साइडमा पिचहरू उक्किन्छन्। यति जाबो कुरा बुझ्न मन्त्री नै बन्नुपर्छ र यी सब प्राथमिकताका कुराहरू हुन्। भ्यू टावर यो देशको प्राथमिकता हुन् त? मेरा प्रिय आदरणीय प्रधानमन्त्रीज्यू, 8000 मिटरभन्दा अग्ला हिमाल नै 8वटा भएको यो देशमा भ्यू टावरहरू विकासका मापक होइनन्। अनि अख्तियार र न्यायालयमा हुने दलको भागभण्डाको दलदलमा तपाईँहरू जस्तो राजनीतिज्ञले ज्यानको परवाह नगरी ल्याएको लोकतन्त्र नफसोस्। दलीय युनियन र राजनीतिक भागभण्डा यो मुलुकको विकासको बिख साबित हुँदैछन्। यति एउटा कारणले केपी शर्मा ओली र पुष्पकमल दाहाल जस्ता घगडान नेता यो मुलुकको प्रमुख निर्णय गर्दा हुँदा पनि जनतामा उत्साह छाएको छैन। शिक्षा स्वास्थ्यमा व्यापक सुधार गर्ने कानुन बनाएर दलीय भागभण्डा, दलीय युनियनको डर लाग्दो जालो अनि राजनीतिक कोटामा हुने नियुक्तिबाट यो मुलुकलाई सदाका लागि छुटकारा दिने व्यवस्था तपाईँले मिलाइदिनु भयो भने अर्को पुस्ताले यो मुलुकलाई बेग्लै उचाइ दिनेछन्। प्रधानमन्त्रीले हँसी मजाक नोकझोक गर्ने नहुने त होइन, तर रिसानी माफ होस् प्रधानमन्त्रीज्यू, हामी आफ्नो देशको सरकार प्रमुखका अभिव्यक्तिहरू कम्तीमा पनि स्कुल कलेजका क्यान्टिनमा गरिने हल्का हँसी मजाक भन्दा कयौँ माथि उठेको हेर्न चाहन्छौँ। 400 भागसम्म आइपुग्दा हामीले यस कार्यक्रम मार्फत मुलुकको सरकारलाई सघाउने कोसिस गरेका छौँ। जिम्मेवारीपूर्वक खबरदारी गर्ने यो सिलसिलामा निरन्तर हामी चलाइ नै रहनेछौँ। आम सञ्चार माध्यम आम मानिसका लागि उपयोगी बनाउने हाम्रो प्रयासमा स्वदेश तथा विदेशमा रहेका लाखौँ दर्शकहरूको साथ मिलेको छ। सीमित स्रोत साधनबाट असीमित सफलता त के मिल्ला र, तर राज्यका निकायहरूलाई झकझक्याउन हामीले आफ्नो आवाजलाई हल्का चर्को बनाएकै हौँ। यसले धेरैको निन्द्रा कचमचिएको महसुस गरेका छौँ। त्यसरी निन्द्रा कचमचिएर रन्थनिएकाहरूबाट सुरक्षा लगायतका चुनौतीहरूको सामना पनि हामी प्रत्येक दिन गरिरहेका छौँ। कैयौँ खराब मानिसहरूको धम्कीको आतंक मात्र होइन, वर्दी लगाएकाहरूकै लात्ती पनि छात्तीमा थापेर पनि रिपोर्टिङ नछाड्ने देशैभरिका आफ्ना टिमका निडर, निर्भीक, साहसी, इमान्दार र स्वाभिमानी टिभी जर्नलिस्टहरूलाई सलाम गर्दै अनवरत साथका लागि तपाईँ दर्शकहरूलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु। बाटो नबिराई माटोको सेवा गर्नेछौँ, यसमा कहिल्यै तलमाथि हुने छैन, नेभर एभर। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रमको 400औं श्रृङ्खलामा हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ र आज हाम्रो कार्यक्रमको 400औं श्रृङ्खला प्रस्तुत गरिरहेका छौँ। आजको कार्यक्रममा हामी हाम्रो यात्रालाई एकपटक हेर्नेछौँ ताकि अगाडिको यात्रामा धेरै गहकिला फाइलाहरू चाल्न सजिलो होस्। यसर्थमा आज हामीसँग स्टुडियोमा केही त्यस्ता व्यक्तित्वहरू पनि उपस्थित हुनुभएको छ जसको जीवनमा हाम्रो कार्यक्रमको सानो स्पर्शले केही न केही परिवर्तन पाएको छ। हामीले उहाँहरूलाई आफ्ना लागि हौसला होस् भन्नका लागि र आगामी बाटोमा प्रेरणा होस् भन्नका लागि स्टुडियोमा समेत बोलाएका छौँ। हामी केही त्यस्ता विषयहरूसँग पनि हामी विषयहरूमा लिएर जान चाहन्छौँ। विविध विषयमा हामीले गरेका रिपोर्टिङहरू छन्, त्यसका बारेमा यहाँहरूलाई कुराकानी गर्नेछौँ र त्यससँग सम्बन्धित केही उदाहरणीय र केही व्यक्तित्वहरूलाई हामीले स्टुडियोमा बोलाएका पनि छौँ। म उहाँहरूलाई देखाउन पनि चाहन्छु। उहाँहरूको दृश्य कृपया देखाइदिनु होला। यहाँ स्टुडियोमा उपस्थित हुनुभएका तपाईँहरू सबैलाई नमस्कार छ, म स्वागत गर्न चाहन्छु। र दर्शक महानुभावहरू, उहाँहरू किन आज स्टुडियोमा हुनुहुन्छ त्यसबारे पनि म केही बेरमा तपाईँहरूलाई पक्कै पनि जानकारी गराउनेछु। सबभन्दा पहिला म आजको एउटा पहिलो विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, हाम्रो कार्यक्रममा हामीले प्राथमिकताका साथ प्रस्तुत गरेका विषयहरूलाई हामीले लिपिबद्ध गरेका छौँ। सुरुवात वैदेशिक रोजगारीकै विषयहरूबाट गर्न चाहन्छौँ। वैदेशिक रोजगारीले दिएको रेमिटेन्समा देश रमाइरहँदा हामीले भने यसले दिएको पीडाका पाटोहरूलाई प्राथमिकताका साथ प्रसारण गरि नै रह्यौँ। यसभित्रको ठगी लुटपाट मात्र होइन, सामाजिक विचलनको आँकडा पनि कहाली लाग्दो छ। हामीले ती सबै पक्षलाई कार्यक्रमको सुरुवाती अङ्कदेखि पछ्याउँदै आयौँ। देशमा बेरोजगारी भए पनि रोजगारीका लागि विदेश जान बाध्य, रोजगारी केही भए पनि बाध्य केही युवाहरूको पुस्ता नै छ। यो कार्यक्रममा यसका माध्यमबाट ठगिनेहरू कति जोगिएर ठग्नेहरू कति समातिए त्यसको ठ्याक्कै लेखाजोखा त हामीले गर्न भ्याएका छैनौँ। तर चाहे स्वदेशको कुनै गल्लीमा लुकेर सोझा साझा जनतालाई ठग्ने ठगहरू हुन् वा विदेशतिरै चस्मा ढल्काउँदै ठगेर भागेकाहरू हुन्, तिनलाई ती व्यक्तिहरूलाई नङ्ग्याउन यो कार्यक्रम सलुन्जेलसम्म हामी छोड्ने छैनौँ। आउनुहोस् वैदेशिक रोजगारमा भएका विसङ्गतिहरूमा हामीले गरेका केही प्रसङ्गहरू समेटिएको यो रिपोर्ट हेरौँ, त्यसपछि यसैसँग सम्बन्धित अर्को विषयमा जानेछौँ। पहिला यो रिपोर्ट हेर्नुहोस्। पछिल्लो समयमा नेपाली समाजमा मौलाएको कुनै एक गलत धन्दा छ भने ठगी एक नम्बरमा पर्छ। हाम्रो कार्यक्रमको अनुभवका आधारमा भन्ने हो भने बिहान घरबाट निस्किएर साँझ घर फर्किँदासम्म हामी हरेक पाइलामा कोही न कोहीबाट ठगिरहेका छौँ। काठमाडौँमा पेसा व्यवसाय गर्ने भन्दा ठगी धन्दा चलाउनेको संख्या आकाशित छ। विशेष गरी काम लगाइदिने, विदेश पठाइदिने, सरकारी सेवामा सेटिङ मिलाइदिनेदेखि अड्डा अदालतमा मुद्दा तलमाथि बनाइदिने भन्दै दैनिक सयौं नेपालीको करोडौं रुपियाँ ठगी भइरहेको छ। हामीले केही ठगीका घटनामा रिपोर्टिङ मात्रै गरेका छैनौँ, त्यसको निरन्तर फलोअप समेत गरेका छौँ। प्रतिनिधि घटनाका रूपमा पाल्पाका रमेश राणालाई कतार लैजाने भनेर 65,000 लिएपछि विदेश नपठाएको र पैसा पनि फिर्ता नगरेको रिपोर्ट हामीले प्रसारण गरेपछि एसएन एकाडेमी रिसर्च सेन्टरले 65,000 फिर्ता गर्यो। यसबाहेक सयौं नेपालीहरूलाई आकर्षक तलब सुविधा सहितको रोजगारीको आशामा विदेश पठाउने र अल्पत्र पार्ने धेरै मेनपावरको पर्दाफास गरेका छौँ। यससँगै प्रत्यक्ष सरकार राख्ने वैदेशिक रोजगार विभागका विषयमा पटक पटक फलोअप गरी सर्वसाधारणलाई ठगी गर्ने मेनपावर र एजेन्टलाई कारबाहीको दायरामा ल्याउन दबाब दिएका छौँ। वैदेशिक रोजगारीमा नेपालबाट श्रम अनुमति नभएका देशमा पुगेका अधिकांश नेपाली महिलाको अवस्था दयनीय छ। औँलामा गन्न सकिने बाहेकका महिलाहरूको अवस्था समस्याग्रस्त भएको हाम्रो कार्यक्रममा दैनिक आउने लाइभ कलले सूचित गर्छ। कार्यक्रमको सुरुवातमा नै हामीले इराकबाट कविता तामाङको उद्धार गरेदेखि अहिलेसम्म विभिन्न व्यक्ति र संस्थाको सहयोगमा 30 जना भन्दा धेरै नेपाली चेलीहरूलाई इराक, कुवेत लगायतका देशबाट सकुशल नेपाल फर्काउन सफल भएका छौँ। पछिल्लो समय अमेरिका र युरोप छिर्ने सपनामा धेरै नेपाली नेपालबाट अनुमति नभएका तथा नेपालका सम्पर्क कारणले नै नभएका लिबिया जस्ता देशहरूमा जेलमा पर्ने, आतंकवादीहरूको निशानामा पर्ने गरेको देखाइरहेका छौँ। साथै उनीहरूको अवस्थाको विषयमा रिपोर्टिङ गरेर नेपाल सरकार तथा अन्तर्राष्ट्रिय सहयोगी सङ्घ संस्थाहरूलाई उद्धारका लागि दबाब दिएका छौँ। पोखराका निर्मल बहादुर नेपालीकी छोरी फिनल्यान्डमा रहस्यमय निधन भएपछि नेपालबाट मुद्दा लड्दिने भनेर स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुँदा उनको सचिवालयमा काम गर्ने कर्मचारी धनबहादुर केसीले 12 लाख लिएको विषय प्रसारण गरेसँगै उनले पनि
पीडितलाई पैसा फिर्ता गरे। यो बीचमा हाम्रो नाम धेरै व्यक्तिले दुरुपयोग पनि गरेका छन्। हामीलाई भेटाइदिने बहानामा हेमन्त कटवाल र सुदीप रायमाझीसँग कविराज राईले 1.5 लाख रुपियाँ लिएको देखाएपछि राईले क्षमा याचना गर्दै पैसा फिर्ता समेत गरेका थिए। यति मात्र होइन, अमेरिकामा जन्मिएको सबै परिवार अमेरिकामा रहेको र 2वटा पानी जहाज, नेपालमा हाइड्रो पावर लगायतको व्यवसाय, बालुवाटारमा घर तथा रवि लामिछाने समेत साथी रहेको भन्दै सिन्धुलीकी एक युवतीलाई फसाउन लागेका हिराबहादुर सुनवारलाई समेत टेलिभिजनमा देखाएका छौँ। साथै भिजिट भिसामा दुबई लैजाने बहानामा ठगी गर्ने नयाँ बस पार्क स्थित ट्रस्ट ट्राभलले मनोज गुरुङलाई 3 लाख ठगेर पैसा फिर्ता माग्दा विप्लव माओवादीको धम्की देखाएको रिपोर्टिङ गरेका थियौँ। यससँगै उनले समेत ट्राभलबाट पैसा फिर्ता पाए। यसबाहेक गोर्खाकी अमृता ठकाल, झापाकी सुमिराई लगायत दर्जन बढीलाई जापान लैजाने आशा देखाएर करोड ठगेका गोविन्द तिवारीलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन त सकिएको छैन, तर उनको नाम इन्टरपोलको सूचीमा दर्ता गर्न पनि सफल भएका छौँ। साथै पीडितहरूलाई कानुनी बाटो देखाएर अहिलेसम्म पनि गोविन्द तिवारीको बारेमा फलोअप गरिरहेका छौँ। सरको ब्याज दिने प्रलोभनमा मैत्री देवीकी रमा पाण्डेलाई ठग्ने जबरलाल श्रेष्ठ, इजरायलमा रहेका दर्जनौं महिलालाई क्यानाडा लैजाने आशा देखाएर करोडौं ठगेका हरि शिवाकोटी, सुदर्शन गौतम लगायत युरोप, अमेरिका लैजाने वाहनमा करोडौं ठगेका धेरै दलाल र ठगलाई कार्यक्रममा देखाएका छौँ, जसले गर्दा पीडितको न्यायका लागि सहयोग पुगेको छ भने अन्य 100औं ठगिनबाट जोगिएका छन्। सबै जानेको र केही नजानेको जस्तो काठमाडौँमा थाहै नपाई रेस्टुरेन्टबाट लुटेका सल्यानका केशबहादुर खत्रीको पैसा फिर्ता मात्रै गराएनौ। काठमाडौँका अधिकांश डान्सबार र रेस्टुरेन्टले गर्ने ब्रह्म लुटलाई सिरिजमा स्टिङ अपरेसन गरेर काठमाडौँ प्रहरीलाई झकझकाएका छौँ। यति मात्र होइन, आफैले छोराछोरा पालेका व्यक्तिबाटै लुटिएका श्रवण कुमार शर्मा तथा पढ्ने दृढ इच्छा भएर पनि घरको गरिबीले विद्यालयका प्रहरीलाई विद्यालयबाट निष्कासन माग्दै पत्र लेखेकी म्याग्दीकी पूजा खत्रीले हाम्रा दर्शकबाट धेरै सहयोग पाएकी छिन्। अहिले उनको जीवनस्तर परिवर्तन भएको छ। दुर्घटनापछि उपचार गराएको 12 लाख पैसा तिर्न नसक्दा बुटोल स्थित जेरस अस्पतालमा बन्दी बनेका नवलपरासीका सुरज विकको विषयमा हामीले रिपोर्टिङ गरेपछि प्रदेश नम्बर 5 सरकारले उनको उद्धारसँगै अस्पतालको सबै खर्च मिना गरायो। रोजगारीको सिलसिलामा युए पुगेकै गोर्खाकी अष्टमी गुरुङको रहस्यमय निधनको विषयमा रिपोर्टिङ गर्न गोर्खाहरूबाट स्थित उनको घरमा मात्रै पुगेनौ, युए स्थित उनले काम गर्ने कम्पनी समय पुगेर स्थलगत रिपोर्टिङ गरेका छौँ। यसबाहेक पछिल्लो समयमा 100औं नेपालीलाई विदेशबाट चिट्ठा परेको उपहार पठाइदिने भन्दै अनलाइन ठगी गृहले करोडौं ठगीहरूको विषयमा हामीले देखाइरहेका छौँ। पछिल्लो दिनमा सामाजिक सञ्जालको दुरुपयोग गर्दै धेरै मानिसलाई ब्ल्याकमेल गरेर जीवन तहस-नहस बनाएका घटनालाई हामीले विशेष प्राथमिकताका साथ प्रसारण गरिरहेका छौँ। भने जति पैसा अपराधीले भनेको स्थान र समयमा शरीर नै सुम्पिन बाध्य पार्ने अपराधीको सूचीमा काठमाडौँका ठुला कलेजमा अध्यापन गराउने प्रोफेसरदेखि निजी विद्यालयमा पढाउने शिक्षकलाई समेत हामीले रिपोर्टिङ गरेर कानुनी कारबाहीको भागीदार बनाएका छौँ। हाम्रो 400 श्रृङ्खलासम्मको अनुभवले बढ्दो प्रविधिको प्रयोग तथा स्वतन्त्रताले विभिन्न बहानामा एक नेपालीले अर्को नेपालीलाई ठग्ने फसाउने क्रममा तीव्र विकास भइरहेको छ, जुन सुखी नेपाली समृद्ध नेपाल नाराका लागि निकै महँगो साबित हुनेछ। आदरणीय दर्शक महानुभावहरू, एउटा पुनरावृत्ति हामीले गर्यौँ, हामी फर्केर हेऱ्यौँ यस्ता केही रिपोर्टहरूमा जहाँ हामी जानेछौँ र केही त्यस्ता व्यक्तिहरूलाई हामीले आफैलाई पनि प्रेरणा प्राप्त होस् भन्नका लागि स्टुडियोमा पनि निमन्त्रणा गरेका छौँ। आज यो 400 एपिसोड हामीले प्रस्तुत गरिरहँदा, यो मेगा एपिसोड प्रस्तुत गरिरहँदा एउटा कुरा यहाँलाई जानकारी गर्न चाहन्छु। केही समय अगाडि लिबियामा फसेर उद्धारका लागि आफ्नो परिवार सहित आएको यो विषयबारे धेरै सञ्चार माध्यमबाट दर्शकहरूले थाहा पाइसक्नु भएको छ। म त्यसको एउटा रिपोर्ट जोड्न चाहन्छु। वैदेशिक रोजगारका लागि 1.5 महिना लगाएर लिबियाको बाटो हुँदै इटालीका लागि हिँडेका 8 जना युवाहरू शुक्रबार काठमाडौँ फर्किएका छन्। तर उनीहरूसँग इटालीका लागि हिँडेका लमजुङका सन्तोष कार्कीले भने लिबियामै ज्यान गुमाउनु परेको छ। लिबियाको विद्रोही पक्ष मिलिसियाको कब्जाबाट निस्केका उनी आक्रमणमा परेका हुन्। लिबियामा फसेका यी नेपाली युवाहरूको परिवार जब ज्यान बचाइदिन भन्दै हाम्रो सम्पर्कमा आयो, हामीले यस विषयको समन्वयमा महत्त्वपूर्ण भूमिका खेल्ने प्रयास गऱ्यौँ, हामीले यो अवसर प्राप्त गऱ्यौँ। यसमा विशेष पहल इजिप्ट कायरो स्थित नेपाली राजदूतावासको रह्यो। महामहिम राजदूतज्यूलाई खुला हृदयले प्रशंसा गर्न चाहन्छु। फलस्वरूप आज स्टुडियोमा आउन उहाँहरू सफल हुनुभएको छ। आज लिबियामा त्यस्तो ठाउँ युद्धग्रस्त लिबियाबाट जहाँबाट ज्यान बचाइदिनुको निमित्त आग्रह गर्नुभएको थियो, फर्किने नफर्किने टुङ्गो थिएन, त्यस्ता व्यक्तिहरू हाम्रो सानो पहल प्रयासले स्टुडियोसम्म आइपुग्नु भएको छ। हामी सगर्व सबभन्दा पहिला यो सानो रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि लिबियाबाट फर्किनुभएका 2 युवाहरूसँग यही स्टुडियोमा कुराकानी गर्नेछौँ। यो छोटो रिपोर्ट हेर्नुहोस्।
1.5 महिनादेखि लिबियामा जीवन मरणको दोसाँधमा रहेका 8 जना नेपाली शुक्रबार बिहान काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा अवतरण भए। पुग्दै नपुगेको मान्छेले फेक भोइस मेसेज पठाए। त्यसले भने म मिडियम साइजको सिपमा आएँ। उसले भने मिडियम साइजको सिपमा अलि डर हुँदो रहेछ, तपाईँ ठुलो सिपमा आउनुहोस् $3000 तिरेर भने। ठिक छ, हामी ठुलो सिपमा आउला नि त भने। 3000बाट हामीले मिलाएर $2500 बनाएँ। त्यो बनाएपछि उनीहरू अब एजेन्टले बनाए होइन, त्यो अब उनीहरूको कुरा हो। मिलाएपछि जब त्यो बङ्गालीको पासमा गएपछि हामीले खुद थाहा भयो। हेलिकप्टरले चाहिँ त्यहाँ नजिकै जुन चाहिँ सिप हुन्छ उसले भन्दो रहेछ। अनि भने पछाडि हामी चाहिँ अब कुनै पनि सिप थिएन। पछि 2-3 घन्टा पछाडि अनि एउटा सिप आयो, सिङ्गापुर सिप आयो। सिङ्गापुर सिपले हामीले रिसिभ गर्यो। रिसिभ गरेपछि फेरि हामी अब खाना खाएर बस्यौँ। सुते पछाडि उसले सिपले फेरि लिबिया लिएर गएर त्यहाँको विद्रोहीबाट लडिदियो हामीलाई। विद्रोही थाहा बुझाइदियो। केही समय अघि हामीले लिबियाबाट अवैध बाटो इटाली छिर्ने क्रममा समुद्रमा अल्पत्र परेपछि लिबियाको विद्रोही पक्षको कब्जामा परेका लमजुङका पूर्णप्रसाद अधिकारी, राजकुमार गुरुङ, दिनेश बस्नेत र चितवनका नेत्र भण्डारीको विषय देखाएका थियौँ। त्यसपछि इजिप्ट स्थित नेपाल दूतावासको पहलमा अन्तर्राष्ट्रिय आप्रवासी संगठन IOM ले उद्धार गरेर नेपाल फर्काएको हो। युद्धग्रस्त लिबियाबाट बाँचेर स्वदेश फर्किएका उनीहरूमा सायदै देश फर्किएला भन्ने लागेको रहेछ। बाँचेर आइया छ, मरिन्छ नि राख्यो, मर्नु अब डर लाग्छ। बाँचिन्छ अनि त 1% पनि थिएन रे, 0.1% बाँचिन्छ। उनीहरू लिबियाबाट इटाली छिर्न बङ्गाली एजेन्टलाई $3000 तिरेर टायर र काठले बनाएको डुङ्गामा समुद्र पार गर्दै थिए। तर डुङ्गाको कम्पास बिग्रिएपछि उनीहरू लिबियाको विद्रोही पक्ष मिलिसियाको कब्जामा परे। उनीहरूसँगै लिबियाबाट इटाली हिँडेका लमजुङका सन्तोष श्रेष्ठ डुङ्गामा नअटाएपछि अर्को डुङ्गामा गएका थिए। डुङ्गामा नअटाएका सन्तोषसँग त्यसपछि उनीहरूको सम्पर्क भएन। तर अफसोस, शुक्रबार विमानस्थलमा फर्किएका अनुहारमा सन्तोष कतै थिएनन्। उहाँ लिबिया पुगेर यहाँ त यस्तो रहेछ बुवा, यहाँ त बसिहाल्न नदिने भयो, यहाँको सरकारले नि यहाँ हटाइदिन लाग्छ, ल तिमीहरू आफ्नो ज्यान बचाऊ, कहाँ जानुपर्छ जाऊ भन्ने कुरो गर्यो। र त्यस कारण पैसा $2 लाख फेरि पठाइदिनु पर्यो भन्ने कुरा गर्यो। अनि कसरी पठाउँदैन म यहाँ लिबिया कहाँ के कसो। उनीहरूको टोली लिबियाकी ओसामा क्याम्पमा थियो भने सन्तोष अर्को क्याम्पमा थिए। फर्किएकाहरूका अनुसार हरेक दिन जसो गोलाबारी र आक्रमण भइरहन्छ यी क्याम्पमा। यही श्रृङ्खलामा नै गत मङ्गलबार सन्तोष रहेको क्याम्पमा हवाई आक्रमण हुँदा उनको मृत्यु भयो। नेपालबाट एसियनको लहैमा दुबईबाट लिबिया र लिबियाबाट इटालीको यो दुःखद यात्रा पार गरेर आएका उनीहरूलाई भेट्दा परिवार खुसी थिए। तर सधैँका लागि अस्ताएका सन्तोषको लमजुङ स्थित घर परिवार भने अकल्पनीय दुर्घटनाबाट शोकमग्न छन्। इटाली पुगेर फोन गर्छु भनेका सन्तोषको फोन कहिल्यै आएन र अब उनको फोन आउँदैन भन्ने सत्य स्वीकार्न परिवारलाई मुस्किल भएको छ। दर्शकहरू, यो हुलबाट स्वदेश फर्किनेहरूको तातीमा सन्तोष श्रेष्ठ छुट्नुभयो। विद्रोहीहरूको आक्रमणले उनको ज्यान लियो, तर ज्यान बचाएर केही साथीहरू यहाँ आउनुभएको छ। मलाई मेरो छाती गरुङ्गो भएको छ तपाईँहरूलाई यहाँ देख्दाखेरि। तपाईँको परिवार यहाँ जब आउनुभएको थियो त्यतिखेर हामीले केही कुराकानी गरेका थियौँ, थोरै आशाहरू मात्र बाँकी थियो। तर आज तपाईँलाई यहाँ देख्दा साँच्चै नै गर्वको महसुस भएको छ। म सबभन्दा पहिला दिनेश बस्नेतजीसँग कुरा गर्न चाहन्छु। दिनेशजी, तपाईँलाई नेपालमा स्वागत छ। त्यसमा सर्वप्रथम म न्युज 24लाई एकदम आभार व्यक्त गर्न चाहन्छु। अनि आएर जति पनि हामीलाई सहयोग गरेर यो ठाउँमा नेपाल पुनर्जन्म दिनुभएकोमा एकदम धन्यवाद दिन चाहन्छु। हामी माध्यम मात्रै हौँ, हाम्रो कार्यक्रम मार्फत कुराहरू जानकारी आउँछ, सञ्चार माध्यमले गर्ने नै त्यही हो। तर त्यसमा धेरैको समन्वयकारी भूमिका छ। ती सबैलाई म सबैभन्दा बढी श्रेय दिन चाहन्छु र बाँकी रहेको श्रेय मात्र आफ्नो कार्यक्रम र आफ्नो टिमका लागि म राख्न चाहन्छु। म पूर्ण अधिकारीजी, म कृपया पूर्ण अधिकारीसँग सानो कुरा सोध्न चाहन्छु। हजुर। पूर्णजी, सोच्नुभएको थियो त्यस्तो ठाउँबाट जहाँ गोला बारुद चलेको थियो, परिवारमा अझ त्यो बिचमा त अझ बिचौलियाहरूले पैसा पठाइदिनु भनेर कति धेरै पैसाको माग पनि गरेका थिए, ब्ल्याकमेलिङ सुद्धा चलेको थियो, एउटा अपहरण जस्तो भइरहेको अवस्था थियो। सोच्नुभएको थियो नेपाल फर्किन्छ भन्ने त 1% मैले हिजै नै भने नि, अब 0.1% पनि थिएन। फर्किन्छ भावहरू मनमा आउँथ्यो। मनमा लास्टमा जब मैले सिपमा 4 जना भाइहरू मभन्दा अलि साना थिएँ उमेरका, भन्थे दाइ मरिन्छ, दाइ बाँचिँदैन, अब यति नै रहेछ भन्थे यिनीहरूले। अरू सबै रुन थाले, बङ्गालीहरू रुन थाले, कालेहरू रुन थाले। अब यिनीहरू साँगुरो मन बनाछन्, अब यिनीहरूको अगाडि म रोएँ भने त सबै रुन थाल्छन्।
त्यसपछि मैले नात्य भगवान् हुनुहुन्छ भन्थे। यसले भन्यो, दिनेशले भन्यो दाइ भगवान् रहन्छन् भन्थ्यो। 2 दिनसम्म पानीमा यता र उता ऊ भएर अब त्यो पोट फाड्दै गइसकेको थियो, मैले ट्युब छोड्दै गइसकेको थियो। बाँचेर फर्किन्छ नि त छँदै थिएन। जब सबभन्दा पहिला मम्मीलाई सम्झेँ, एउटा याद आउँदो रहेछ। आमा त्यस्तो बेलामा सबभन्दा बढी के याद आउँदो रहेछ? सबभन्दा बढी अब मर्न त मरिने नै भइहाल्यो, मर्न सकिने भयो, अब जिन्दगी यस्तै रहेछ, सकिने भयो। अब मम्मी जन्मदिनी मम्मी अहिलेसम्म यत्रो बनाउनु भयो, उ गर्नुभयो। बुवा भित्र गए पनि मम्मीले अब यहीँ हजुरसँग नि आएर भेटेर ऊ पहल गर्नुभयो होइन। त्यही मम्मीकै पहल, हजुरहरूको सबैको पहलले आइपुग्यो। र साना 2टा बाबुहरू छन् मेरो, एउटा 5 वर्षको एउटा 7 वर्षको। ती बच्चाहरूको याद आयो बेलैमा। अब तिनलाई चाहिँ केही गरौँला भनेर गइएको थियो, केही गर्न नसकिने भयो भन्ने जस्तो भयो। त्यही नै हो सर। अब खासै बाँचिन्छ भन्ने त छँदै थिएन, बाँचेर आइन्छ भन्ने आश त कति पनि थिएन। त्यो जुन ट्युबमा अथवा डुङ्गामा तपाईँहरू जाँदै हुनुहुन्थ्यो, त्यो खिँदै कस्तो कस्तो खालको थियो त्यो? त्यो तपाईँको तल प्लाई थियो, माथि चाहिँ ट्युब टालेको थियो, ट्युबले टालेको थियो। अनि तपाईँको चाहिँ जुन त्यो नुन पानीले हान्दै गएपछि त्यो ट्युब सुपर ग्लुले टालेको हुँदो रहेछ, त्यो उक्किँदै जाँदो रहेछ। सन्तोष श्रेष्ठसँग तपाईँको भेटघाट भएको थियो? सन्तोष श्रेष्ठसँग सबभन्दा म लास्टमा जाँदाखेरि, सबभन्दा लास्टमा अब किन ऊ पोर्टमा नअटाउने भयो। नअटाएपछि अनि पहिला उसँग मोबाइल थिएन। अनि उसलाई भने दिनेशलाई जाऊ बाबु मोबाइल दिएर आऊ, अब भोलि आउने भयो भने भोलिसम्म त कन्ट्याक्टमा रहन्छ, हामी त मोबाइल काम छैन भनेर उसले गएर मोबाइल दिएर आयो पहिला। त्यसपछि हामी गाडीमा बसिसकेका थियौँ। फेरि गएर मैले उसलाई मलाई भेट्न मन लाग्यो। फेरि लास्टमा गएर भेटेँ, बाबु के छ, के गर्ने, कि म पनि बसौँ भन्दा होइन दाइ तपाईँको नाम आयो, तपाईँ जानुहोस्, तपाईँको नाम आयो जानुहोस्, होइन नभए भोलि 2 जना बसौँ नि त, भोलि जाउँला भन्दा होइन दाइ तपाईँको नाम आयो जानुहोस्, म भोलि आउँछु भन्यो उसले। अनि त्यसपछि म लागेँ। के भन्नुहुन्छ, कति मानिसहरू अहिले हेर्नुहोस् युरोपमा काम लगाइदिन्छु भनेर यसरी गएका छन्, पैसा बुझाएर यस्तै बाटोबाट गएका छन्, त्यस्तो ठाउँ छ, उहाँहरू सबैलाई तपाईँ के भनिदिनुहुन्छ? तपाईँको मेसेज एकदमै महत्त्वपूर्ण छ। मैले भन्छु सबभन्दा इलिगल ठाउँ जाने नै होइन, फर्स्टमा इलिगल ठाउँ जाने नै होइन। दोस्रो कुरा, नेपालमा नि हर बाटाहरू छन्, जे पनि गर्न सकिन्छ। बाँचेर आफ्नो शरीर रह्यो भने नेपालमा जे पनि गर्न सकिन्छ जस्तो लाग्छ। अहिले बाँचेर आउँदा त्यस्तो खालको चाहिँ महसुस भइरहेछ कि जे पनि गर्न सकिन्छ। नेपालमै के गरौँ, किन भन्दा हाम्रो देश सुन्दर पनि छ, हर चिज छ हाम्रो देशमा। हाम्रै देशमा जे पनि गर्न सकिन्छ, किन भन्दा एकअर्कामा हामी सहयोग र मेलमिलापमा लाग्ने हो भने जे पनि गर्न सकिन्छ। हाम्रो देश जस्तो सुन्दर र एउटा पवित्र विचार भएको मान्छेहरू मैले कुनै ठाउँमा कहीँ पनि भेटिनँ। आज सन्तोषजीलाई पनि यहाँ स्टुडियोमा ल्याउन पाएको भए कस्तो हुन्थ्यो होला, कस्तो महसुस हुन्छ? यो त कुरै गर्न सकिँदैन। सबभन्दा लास्टमा अन्तिममा मैले बाबु म नि बस्छु भन्दा होइन दाइ जानुहोस् भन्यो उसले। एक हिसाबले तपाईँलाई बचाइदिनु भयो सन्तोषले, भनौँ न। आफू बसिदिएको भए तपाईँहरूमध्ये एकजना छुट्नु पर्थ्यो। खै अब बचाइदिनु भन्दा नि लेखाइ हो जस्तो लाग्छ अहिले। म तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँले भने जस्तो यो नयाँ जीवन हो, यसलाई सार्थक बनाउनु होला र तपाईँको यो विषय यहाँ प्रस्तुत गर्नुको अर्थ गहिरो अर्थ छ। र हामी यति पनि कुरा गर्न चाहन्छौँ, एकचोटि म दिनेशजीसँग कुराकानी गर्छु अलिकति छोडेर। तपाईँले धेरै सङ्घर्ष पनि गर्नुभएको भन्ने कुरा गर्नुभएको थियो। पहिला नेपालमा के गर्नुहुन्थ्यो तपाईँ? म पहिला अलिकति माइकलाई माथि लगिदिनु होला। म पहिला म नेपाल आर्मीमा जब गर्थेँ पहिला। त्यस पछाडि त्यो जब छोडेर मैले चाहिँ त्यही समस्याको कारणले मैले जब छोडेर चाहिँ रिजाइन दिएर चाहिँ उपदान भन्छ त्यसलाई निस्केँ। म नेपाली सेनामा हुनुहुन्थ्यो? सेनामा थिएँ। त्यो छोडिदिनु भयो तपाईँले? हजुर। किन छोड्नु भयो त्यति राम्रो जागिर? त्यतिखेर अब त्यस्तै समस्या, घरको समस्या भयो, त्यही भएर मम्मी बुवा बिरामी हुनुहुन्थ्यो, त्यति उ दिन सक्थिनँ मैले, त्यति केयर दिन सकिनँ, त्यही भएर मैले त्यही कारणले छोडेँ। अनि अब के गर्नुहुन्छ? अब के छ विचार? तपाईँ 2-3 पटक ट्राई गर्नुभयो होइन युरोप जानलाई? हजुर, मैले पोल्यान्डमा ट्राई गरेँ, अनि स्पेनमा ट्राई गरेँ, इन्डियासम्म पुगेँ इन्टरभ्यू दिनलाई एमबिसीसम्म। अब विदेश जाने रहर छ? छैन सर। जे गर्नुहुन्छ आफ्नै देशमा गर्नुहुन्छ? अब यहीँ गर्छ। हस् दर्शक महानुभावहरू, हामीले उहाँहरूलाई यस अर्थमा बोलाएका हौँ कि यतिखेर पनि यसरी गलत बाटो हुँदै लाखौँ लाख कागजै नगरिकन बिना प्रमाण केही दलालहरूलाई बुझाएर विभिन्न ठाउँमा जाने मानिसहरूको ताती छ। हामी उहाँहरूलाई सचेत गराउन चाहन्छौँ।
तपाईँको कथा सन्तोष श्रेष्ठको जस्तो कथा नहोस्। यतिखेर सन्तोष श्रेष्ठजीको घर कति अँध्यारो छ त्यो अनुमान पनि गर्न सकिँदैन। हामी तपाईँहरूमध्ये कसैको पनि जीवन र कसैको पनि परिवारमा यस्तो विपत्ति नआओस् भन्ने चाहन्छौँ। सचेत हुनुहोला। हामीसँग अब अर्को विषयमा यहाँहरूलाई मैले लिएर जान चाहन्छु दर्शक महानुभावहरू। हामीले गरेको अर्को प्रयास हो सुधार गृहको सुधार। काठमाडौँमा एउटा यस्तो सुधार गृहको रिपोर्टिङ हामीले गऱ्यौँ जो सुधार गृह नभएर यातना गृह जस्तो थियो, जहाँ दुर्व्यसनीहरूको कुलत छुट्याउन गएर राखिएकाहरू चरम यातना सहँदै जेल जस्तो जीवन बाँचे जसरी बस्न बाध्य थिए। यतिसम्मको यातना कि आफ्नो पिसाबमा औँला चोप्नुपर्ने, कुटाई खानुपर्ने, घर परिवारको सम्पर्कमा आउन नदिने अनि पिसाब फेर्न समेत शौचालय जान नदिने। काठमाडौँको सुकेधारामा रहेको ट्रान्सफर्मेसन इन्टरनेसनल नामको सुधार गृहमा 21 जनाको उद्धार गर्ने कोसिस हामीबाट भयो, जसमध्ये नयाँ जीवन पाएका केही व्यक्तिहरूलाई हामीले सम्पर्क गरेका छौँ। उहाँहरूलाई स्टुडियोमा हामीले ल्याएनौँ। उहाँहरूको गोपनीयताको रक्षा गर्दै एउटा सानो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छु र त्यो सँगसँगै हामी प्रत्यक्ष भाइबर कल अथवा अन्य कुनै सम्पर्कमा सुरक्षित तरिकाले उहाँहरूको अनुहार नदेखिने गरी केही प्रेरणादायी कुरा सुन्ने प्रयास गर्नेछौँ। यो छोटो रिपोर्ट हेर्नुहोस्। सुधार गृहका अमानवीय घटना छिटफिट सुन्ने गरे पनि ठूलो संख्यामा पीडितहरू खुल्न चाहन्छन् र विरोध गर्न सक्दैनन्। तर हाम्रो कार्यक्रममा केही समय अघि आएका केही युवाहरू भने सुधार केन्द्रको अत्याचार सहन नसकेर सुधार गृह तोडेर भागेर आएका थिए। काठमाडौँको सुकेधारामा रहेको ट्रान्सफर्मेसन नामक सुधार गृहमा चरम अमानवीय व्यवहार गरेको भन्दै सुधार गृहका अन्यलाई उद्धार गर्न उनीहरूले हामीसँग गुहार मागेका थिए। यसपछि हामीले महानगरीय प्रहरी परिषद काठमाडौँसँग सहकारी गरी ट्रान्सफर्मेसन सुधार केन्द्रमा पुगेका थियौँ। त्यहाँ रहेको अवस्था कल्पना बाहिरको थियो। प्रहरीले त्यहाँबाट 21 जनालाई तत्कालै उद्धार गरी परिवारको जिम्मा लगाएको थियो भने सञ्चालक सन्तोष घिमिरेलाई नियन्त्रणमा लियो। सुधार गृहमा सुधारिने नाममा 14 वर्षदेखि 63 वर्षसम्मका व्यक्तिहरू निकै क्रूर व्यवहार सहेर बसेका थिए। हामीले रिपोर्टिङ गरेपछि अधिकांशको जीवन फेरिएको छ। सुधार गृहबाट निस्केपछि कोही जागिर सुरु गरेका छन्, कोहीले व्यवसाय सुरु गरेका छन् भने कोही विदेशीका छन्। हामीले ट्रान्सफर्मेसन सुधार गृहको रिपोर्टिङ गरेपछि काठमाडौँका अधिकांश सुधार गृहमा प्रहरीले अपरेसन नै चलायो र धेरैको उद्धार समेत गरेको छ। साथै सुधार गृहहरू समेत सचेत भएका छन्। दर्शक महानुभावहरू, यतिखेर प्रेरणा प्रदान गर्नको निमित्त, हामीलाई पनि हौसला प्रदान गर्नको निमित्त र आगामी बाटोमा हामीलाई पनि ऊर्जा प्रदान गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा राखेका छौँ यसै सुधार गृहबाट उद्धार गरिनु भएका एक व्यक्ति जसको परिचय म गोप्य राख्न गइरहेको छु। मैले हाम्रो टिमले उहाँलाई सम्पर्क गरेको छ। नमस्ते, तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्ते सर। हजुर, अब त्यस्तो ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो। मलाई याद छ जतिखेर हाम्रो टिम त्यहाँ पुगेको थियो सुधार गृहमा, त्यो झ्यालबाट आएको आवाज मेरो कानमा अझै पनि गुन्जिएको छ। हामीलाई बचाउनुहोस् भनेर यस्तै ठुलो त्यो चिच्याट आएको थियो। अहिलेसम्म पनि त्यो आवाज मेरो कानमा मस्तिष्कमा ताजा छ। अब यो घटनाको केही महिना बितिसकेको छ। त्यो दिनको घटनापछि, त्यो उद्धारपछि तपाईँको जीवनमा के परिवर्तन आयो? हामीले तपाईँको जीवनलाई कसरी स्पर्श गऱ्यौँ अलिकति बताइदिनुहोस् न। अब जसरी जुन हामीले एउटा चरम यातना भोगिरहेका थियौँ, त्यहाँबाट हामीले चाहिँ अब जसरी न्युज 24 टेलिभिजनको लिङ्क र टिम र हाम्रो चाहिँ महानगरीय प्रहरी परिषद टेकुको एउटा संयुक्त प्रयासले गर्दा जुन हामीले एउटा त्यहाँबाट निस्किने प्रयास पायौँ, त्यसबाट हामी एकदम सचेत भएर हामी सबैजना आफ्नो जीवनमा, सबैजनाले चाहिँ दुर्व्यसन मुक्त छन्, धेरैजना कोही विदेशिएका पनि छन्, कसैले सबैजना आफ्नो व्यक्तिगत जीवनमा फर्किसकेका छन्, आफ्नो काम स्टार्ट गरेका छौँ। यसले गर्दाखेरि हामीलाई धेरै नै हौसला प्रदान भएको छ। अहिले तपाईँहरूको जीवन सामान्य छ? सामान्य छ। यसबाट हामीले के पनि एउटा प्रेरणा लिन सक्यो भन्दाखेरि चाहिँ अब सुधार गृहमा जानुभन्दा अगाडि आफ्नो प्यारेन्ट्स अभिभावकले चाहिँ त्यो सुधार केन्द्र कस्तो हो र त्यहाँ कस्ता प्रोग्रामहरू हुन्छन् भनेर एउटा फ्रिक्वेन्टली एउटा किपिङ टचमा रहनु पर्छ भन्ने एउटा मेसेज पनि गएको छ। त्यो एकदम राम्रो कुरा हो त्यो एकदमै। हजुर, अब ती दिनहरू, त्यस्तो यातनाका दिनहरू सम्झिँदा कस्तो लाग्छ आज अहिले सम्झिँदा? किनभने यदि त्यो थाहा नभएको भए कति लामो समयसम्म तपाईँहरूलाई त त्यो सिसी क्यामेरामा पनि क्यामेरा देखिने बित्तिकै, मान्छे आउने बित्तिकै नर्मल भए जस्तो गर्नु कति कुराहरू भनिएको थियो नि, होइन? कस्तो लाग्छ ती दिनहरू सम्झिँदा? कस्तोसम्म गर्छु भन्दाखेरि त्यहाँ हुन्छ नि कोठामा पिसाब फेर्ने एउटा बाल्टिन राखेको हुन्छ होइन, पिसाब फेर्न त्यहाँ जानुपर्ने। अब टोइलेट गर्नलाई बिहान 5 मिनट दिने, कसैलाई सेकेन्ड टाइम टोइलेट लायो भने त्यो जान नपाउने। र त्यहाँ कतिसम्म यातना गर्थ्यो भन्नाले कसैलाई त हुन्छ नि त्यहाँ टोइलेटको प्यान्ट चटाउन लगाउने, यस्ता समेत कुट्ने, त्यस्ता कुराकानी गरे। जसरी न्युज 24 टेलिभिजनले गर्दा उद्धार गरे नि, त्यो हामीले कहिले पनि बिर्सिँदैनौँ। न्युज 24 हामीले कहिले पनि बिर्सिन सक्दैनौँ।
हस्, म तपाईँहरूले भने जस्तै तपाईँहरूको नवजीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँको यो कुराकानी र तपाईँसँग भएको यो कुराकानीले पक्कै पनि अन्य धेरैलाई पनि केही न केही प्रेरणा दिनेछ र सुधार गृहमा भएका आफ्ना छोराछोरीको अवस्था के छ, सुधार गृहहरू मापदण्ड अनुसार चलेका छन् कि छैनन्, त्यो हेर्नका लागि धेरै अभिभावकहरूलाई हाम्रो यो रिपोर्टले, हाम्रो यो प्रयासले प्रेरणा दियो होला भन्ने हामीले आशा गरेका छौँ। हाम्रा प्रेरणादायी र हाम्रो प्रयासबाट जीवन परिवर्तन भएका प्रेरणादायी मानिसहरू आज कार्यक्रममा हुनुहुन्छ। त्यो सिलसिलालाई केही बेरपछि प्रस्तुत गर्नेछौँ। अहिले बेला भएको एउटा ब्रेकपछि अन्य रिपोर्ट लिएर आउनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँगको 400औं श्रृङ्खला। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, आफूले गरेका विषयहरू देखाएर हामीले यो गऱ्यौँ र उसो गऱ्यौँ त भन्न चाहँदैनौँ, तर पनि आगामी बाटोको लागि हामीलाई केही प्रेरणा मिल्छ कि भनेर हामीले पछाडिका केही हाम्रा कर्महरूलाई फर्केर हेर्ने कोसिस भने जरुर गरेका छौँ। अब अर्को एउटा विषय यहाँहरूलाई जोड्न चाहन्छु र त्यसपछि त्यससँग सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्नेछु। हामीले नेपाल एसबिआई बैंकले एकजना युवालाई उनकै पैसा रोकेर 4 महिनादेखि दुःख दिएको देखायौँ। काठमाडौँमा आफ्नो एटिएम प्रयोग गरी 5,000 रुपियाँ निकाल्दा भारतको विभिन्न स्थानहरूमा उस्तै समयमा उनकै एटिएम प्रयोग गरी कसैले 5 लाख बढी पैसा निकालेको देखायौँ। त्यसपछि उनी बैंकमा आफ्नो पैसा चोरी भएको भन्दै निवेदन दिन गएका थिए। बैंकका कर्मचारीले भने भारतको एटिएमबाट पैसा निकालेको कारण उतैको प्रहरीमा गई निवेदन दिन लगाएको थियो र उनलाई पटक पटक भारत पठाएका पनि थिए। बैंकले उनलाई आफ्नो पैसा फिर्ता दिन 4 महिनासम्म घुमाइ गरेको थियो। आफ्नो बिहे पनि रोकिने अवस्था सृजना हुन लागेपछि उनी हाम्रो सम्पर्कमा आएका थिए। हामीले यस विषयमा टेलिभिजनमा कार्यक्रम प्रसारण गरिसकेपछि अहिले भने उनले आफ्नो पैसा पाइसकेका छन्। त्यति मात्र होइन, उनको अहिले विवाह पनि भएको छ र बिहार स्थित आफ्नो घरमा उनी बसिरहेका छन्। एउटा रिपोर्ट प्रस्तुत गर्छौँ तपाईँलाई पुनरावृत्ति यसबारे जानकारी गराउनको निमित्त। त्यसपछि उनीसँग हामी बिहारबाटै प्रत्यक्ष जोडिने पनि कोसिस गर्नेछौँ। यो एउटा खुसीको रिपोर्ट। आउनुहोस् छोटो यो रिपोर्ट हेरौँ। आफूले नेपालमा कमाएको पसिनाको कमाई एसबिआई बैंक नेपालमा जम्मा गरेका भारत बिहारका अमरजित कुमार सिंह पैसा बैंकबाटै एकाएक गायब भएपछि हामीले रिपोर्टिङ गरेका थियौँ। बैंकबाटै हराएको पैसा फिर्ता गर्न 3 महिनासम्म पनि अमरजितलाई झुलाएको बैंकले अन्ततः हामीले रिपोर्टिङ गरेपछि 5 लाख रुपियाँ फिर्ता पाएका थिए। उनले आफ्नो बिहेको तयारी गरिरहँदा पनि बैंकले पैसा फिर्ता नदिएपछि समस्यामा हामीले रिपोर्टिङ गरेपछि बैंकले उनको पैसा फिर्ता गर्यो र उनले बिहे पनि गरे। नेपाल सरकारको काम छ यो केस हेर्ने हैन। म सिबिआईमा गयो, टुरिस्ट पुलिसमा गयो, फेरि दरबारमा गयो हैन। त्यसपछि इन्डियाको पुलिसमा पठाउनु भयो के भएन। त्यसपछि मैले आएपछि मात्रै मेरो पैसा। दर्शकहरू, यतिखेर आफ्नो पैसा पाएपछि सुखद दाम्पत्य जीवनमा बाँधिएका छन् अमरजित, तर विशेष कारणले उनीसँग कुराकानी हुन सकेन। त्यसैले म अर्को एउटा विषय यहाँहरू समक्ष लिएर जान चाहन्छु। हामीले यसै कार्यक्रम मार्फत विदेशमा उद्धार गरिएका महिलाहरूको विषय पनि कार्यक्रममा देखाउँदै आयौँ। हाम्रो टिमले दिल्ली नै पुगेर इराक लिबिया बेचिन लागेका महिलाहरूलाई, केही महिलाहरूलाई नेपाल फर्काउने कोसिस पनि गरेका छौँ, जसमा केही सफलता पनि हासिल भएको छ। सहयोगका लागि हाम्रो हेल्प डेस्कमा आउने धेरै विषयहरू घरेलु हिंसाका घटनाहरूसँग रहन्छन् र त्यसका लागि हामी कानुनी सुझावहरू पनि प्रशस्त दिने रहेका छौँ। आज एउटा उदाहरण देखाउन गइरहेका छौँ। गत तिहारको बेलामा आफूलाई आफ्नै प्रोफेसरले ब्ल्याकमेल गरी शारीरिक शोषण गरेको भन्दै एक युवती भाइटिकाको अघिल्लो दिन हाम्रो कार्यालय आएकी थिइन्। हामीले प्रहरीको सहयोगमा उनको शोषण गर्ने व्यक्तिलाई पक्राउ गरी जेल चलान समेत गरेका थियौँ। आत्महत्या गर्ने सम्मको सोच बनाइसकेकी उनले अहिले सामान्य जीवन बिताइरहेकी छिन्। उनी बेला बेला हामीलाई हाम्रो कार्यालयमा धन्यवाद दिन आउँछिन्। आज अन्य धेरै त्यस्तो पीडामा बस्नुभएका महिला दिदीबहिनीहरू जो समाजको डरले, परिवारको डरले आफ्नो पीडा पोख्न सक्नुहुन्न, उहाँहरूलाई खुल्न मद्दत मिलोस् भनेर एउटा सानो रिपोर्ट तयार पारेको छौँ। त्यो देखाउँछौँ, त्यसपछि अन्य विषयमा जान्छौँ। यो छोटो रिपोर्ट हेर्नुहोस्। राजधानीका केही ठुला कलेजहरूमा म्यानेजमेन्ट आएका भारतीय नागरिक बेस गौतम भनेर चिनिने बोधिसत्व गौतम भट्टाचार्यले आफ्नै विद्यार्थी केटीहरूलाई ब्ल्याकमेल गरी यौन शोषण गर्दै आएको देखाएका थियौँ। भट्टाचार्यकी विद्यार्थी परिवर्तित नाम सानीमायालाई भनेको ठाउँमा नआए बदनाम गरिदिनु भन्दै बारम्बार शोषण गरेको देखाएका थियौँ। यतिसम्म कि बोलाएको ठाउँमा 1 मिनेट ढिला पुगे यसरी ज्यान मारेर दिन्थे, कुटपिट गर्थे। हिजो गरेको किन नाटक गरिस् गरी के
फिक्शन नहीं करना चाहिए। अभी जब करने के लिए तो तेरा उसका लिए थोड़ा सेंटिमेंट में लग रहा है, जो कल से हालत है तू समझ मरेगा रे तू, तुझे सेकंड चांस दिया बोला ना। हाँ एकदम केयरफुल, एकदम मैं फटने वाला हूँ, एकदम केयरफुल। थर्ड चांस बी वेरी वेरी टू द पावर 100, वेरी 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 100 केयरफुल। आत्महत्या गर्ने सम्म सोचेकी सानीमाया भाइटिकाको अघिल्लो दिन हाम्रो कार्यालयमा आएकी थिइन्। अन्तिम विकल्प भन्दै हामी कहाँ आएकी सानीमायालाई सहयोग गर्ने प्रतिबद्धता जनाएर प्रहरीको सहयोगमा स्टिङ अपरेसन गर्यौं। पेशर अहिले जेलमा छन् भने अदालतबाट उनको केसमा अन्तिम फैसला अहिले सानीमाया भने आफ्नो नियमित काममा छिन्। उनको परिवर्तन भएको छ। म आफ्नै शिक्षाबाट पीडित भएको थिएँ। धेरै समस्या भइसके पछाडि मर्छु कि भनेर पनि सोच्थेँ। अन्त अवस्थामा म न्युज 24 आएँ। न्युज 24 को सहयोगले मैले न्याय पाउन सकेँ। अहिले खुसीको साथ स्वतन्त्र जीवन बिताइरहेको छु। सानीमाया अहिले पनि बेला बेलामा हाम्रो कार्यालयमा आइरहन्। दर्शक महानुभावहरू, तपाईँ पनि यस्ता किसिमका कुनै पनि हिंसामा बसिरहनु भएको छ भने चुप नलाग्नुहोला, मद्दत लिनुहोला, प्रहरीको मद्दत लिनुहोला। र यदि हामीलाई पनि जानकारी गराउन चाहनुहुन्छ, हाम्रो मद्दतको आवश्यकता छ भने हामीलाई 24 घण्टा हाम्रो टोल फ्री नम्बरहरूमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। अब अर्को विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु, जसका लागि स्टुडियोमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ उपत्यकाका सडकमा मानसिक अवस्था बिग्रेर सडकमै सुत्ने, सडकमै फालेको खाने केही महिलाहरूको उद्धार गर्ने मध्येको एक संस्था हो नेपाल स्नेही काग। श्रीनेहा पोखरेलले सानो टहराबाट यसरी सडकमा बाँच्न र बस्न बाध्य भएका महिला दिदीबहिनीहरूलाई आफ्नो सहारा दिएकी छिन्। कतिपय बलात्कारको शिकार समेत भएर गर्भवती भएका र सन्तान जन्माएकाहरूको समेत उद्धार उनले गरेकी छिन्। हामीले श्रीनेहाले गरेको यो महान कामबारे कार्यक्रममा सामग्री प्रसारण गरेका थियौँ र हामीले रिपोर्टिङ गरेसँगै श्रीनेहाको नेपाल स्नेही काखमा उद्धार गरिएका महिला र बालबालिकाहरूले धेरै राहत समेत पाएका थिए। खाना लाउन र उपचार गर्न समस्या परेको स्नेही काखलाई धेरैजनाको साथ मिलेको छ। अहिले भने ललितपुरकै थापाखेलमा तिसाना जमिनमा 350 जनाभन्दा बढी व्यक्ति अटाउने आश्रय तथा उपचार केन्द्र समेत बनाइरहेको छ यो संस्थाले। यो खुसीको रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि हामी श्रीनेहाजीसँग कुराकानी पनि गर्नेछौँ। सबभन्दा पहिला यो छोटो रिपोर्ट हेर्नुहोस्। सडकमा अधिकांशको नजरमा पर्ने तर कसैले वास्ता नगर्ने मानसिक पीडाको उद्धार गर्ने श्रीनेहा पोखरेल र उनको नेपाल स्नेही काग संस्थाको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। पोखरेलले सडकमा बेवारिसे भेटिएका मानसिक बिरामी, वृद्ध, महिला तथा उनीहरूबाट जन्मिएर बेवारिसे बनिरहेका बालबालिकाको उद्धार गरे पनि आर्थिक अभावमा समस्या रहेको देखायौँ। भाडाको जग्गामा टिनको टहरमा दुःखजिलो गरेर धेरैलाई नयाँ जीवन दिइरहेको यो संस्थाको हामीले रिपोर्टिङ गरेपछि भने मुहार फेरिँदैछ। नेपाल स्नेही कागका विषयमा दैनिक जसो हामीलाई सोधपुछ गर्नेको संख्या ठुलो छ। रिपोर्ट हेरेकै भरमा स्नेही कागसँगै आफ्नो विशेष दिन बिताउनेहरूको संख्या बढेको छ। अहिले दैनिक जसो नगद र खाद्यान्न सहयोग गर्ने कोही न कोही यो संस्थामा पुगि नै रहन्छन्। अहिले श्रीनेहाको संस्था स्नेही कागको क्षमता विस्तार भइरहेको छ। ललितपुरकै धापाखेलमा ठुलो जग्गा लिएर 350 जना भन्दा बढी व्यक्तिलाई आश्रय तथा उपचार गर्न सक्ने संरचना बनाउन लागेको बताउँछिन् श्रीनेहा। दर्शक महानुभावहरू, यतिखेर श्रीनेहाजी मुसुक्क मुस्कुराउँदै यही स्टुडियोमा हुनुहुन्छ। तपाईँले गर्नुभएको यो महान कार्यको बारेमा हामीले हाम्रा दर्शकहरूलाई जानकारी गरायौँ र त्यो सँगसँगै हामीलाई खुसी लागेको छ। धेरै आमाहरूले र बालबालिकाहरूले आश्रय पाउने भएका छन्। के कस्तो प्रभाव पार्न सक्यो हाम्रो प्रयासले, हाम्रो स्पर्शले तपाईँको संस्थाको जीवनमा अलिकति बताइदिनुहोस् न। त्यहाँ हजुरको पाइला परेपछि चाहिँ होइन संस्था भन्ने बित्तिकै चाहिँ कमाइ खाने भाँडो भन्ने गालीहरू सुनेको थियौँ। तर त्यसपछि चाहिँ हामीलाई चाहिँ के भयो भने विश्वास भयो, ए राम्रो काम गरे रहेछ भन्ने। अनि सबैभन्दा खुसीको कुरा चाहिँ 400 एपिसोड भन्छ, त्यसको लागि बधाई छ। हामीले 4000 एपिसोड सुन्न पाऊँ होइन। यसरी सबैले राहत पाओस्। र नेपाली स्नेही कागमा चाहिँ कस्तो नि, हजुर जाँदाको स्थितिमा चाहिँ हामीलाई कहाँबाट लिएर आऊँ, कुन काम गर्न जाऊँ र कसरी गरौँ भनेर चाहिँ खोज्नुपर्ने अवस्था थियो भने आज चाहिँ मेरो बर्थडे चाहिँ म यहाँ मनाउँछु,
भनेर चाहिँ मनाउन आउने अवस्था बनाइदिइसकेको छ होइन। र हामीले चाहिँ सपना पनि देखेका छौँ सानो एक रोपनीमा चाहिँ उहाँहरूलाई राख्दाखेरि चाहिँ कस्तो नि कोचेर राखेको जस्तो फिल हुँदो रहेछ। अनि होइन, हामी जस्तै व्यक्ति जो चाहिँ खुल्ला रूपमा बाँच्न पाउनुपर्छ भनेर चाहिँ हामीले धापाखेलमा चाहिँ अलिक ठुलो संरचना बनाउँदैछौँ। अनि त्यसको लागि आज हामीले च्यारिटी पनि गऱ्यौँ र आज यति लक्की कि नेपाली स्नेही कागले 9 वर्ष पुरा गरेर अब 10 वर्षमा हिँड्न लाग्दाखेरि चाहिँ आज म यहाँ छु भनेपछि चाहिँ आशा छ नेपाली स्नेही कागले चाहिँ जुन अठोट लिएको छ नेपालभरि नै कुनै मनोरोगी चाहिँ बिमारी नबसोस् भन्ने यो पुरा हुन्छ भन्ने आशा चाहिँ लिएको छु। अनुभव सुनाउनुहोस् न, कस्तो कस्तो आमाहरूलाई तपाईँले देख्नुभएको थियो? तपाईँको संस्थामा जाँदाखेरि मैले के थाहा पाएँ भने कतिपय आमाहरू मानसिक अवस्थाका कारणले आफैले जन्माएको शिशुहरू चिन्दै नचिन्ने, झगडा पनि गर्ने, हातै पनि हाल्न खोज्ने, तर त्यो उहाँहरूको दोषै होइन किनभने त्यो मनोरोगले गर्दाखेरि उहाँले आफ्नो सन्तान नै चिन्न सक्नु भएन। यस्तो अवस्थामा भएका मानिसहरूलाई पनि सडकमा बलात्कार गरिन्थ्यो है? एकदमै हजुर। तपाईँले देख्नुभएको सबैभन्दा काली लाग्दो दृश्य अथवा त्यो क्षण अलिकति बाँड्नुहोस् न हामीलाई। यति धेरै घटनाहरू छन् कि होइन, अब स्टप होस् यो चाहिँ भन्ने जस्तो लाग्छ। एउटा घटना चाहिँ एउटा नानी जन्मिँदै गर्दाखेरि चाहिँ हामीले जन्मिँदै उहाँलाई रेस्क्यु गरेका थियौँ। उहाँलाई थाहा पनि छैन कि उहाँले बच्चा जन्माइराख्नु भएको छ भन्ने होइन। अनि उहाँको त्यो अर्धनग्न शरीर देखेर चाहिँ त्यो जन्मिरहेको बच्चा पनि मेरो हातमा चाहिँ रगतै रगत दिनुभएको थियो कि त्यो चाहिँ कसैले पुस्ने अब आँटै गर्नु भएन। किनभने कसैमा घिन भन्ने शब्द चाहिँ घिन भन्ने कुरा चाहिँ अलि धेरै त्यो रसले चाहिँ धेरै खेलेको होला उहाँलाई होइन। उहाँले त्यो नानी दिनुभएको थियो। मलाई त्यो नानीलाई अहिले पनि मेरो काखमा लिँदा मलाई आलो रगत त्यो हुन्छ। उहाँको आमाको त कुरै नगरौँ, उहाँको त एकदम विक्षिप्त हालत भइहाल्यो होइन। र 50 वर्षको आमा जो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा राख्दाखेरि पिपै पिप हुने आमा चाहिँ त्यही प्लास्टिक टिप्ने भाइहरू सँगै सुत्नु हुँदो रहेछ। एउटाले तानेर एकतिर लएर बलात्कार गर्ने होइन, अर्कोले अर्कोतिर। हजुरले त प्रत्यक्ष त्यो उहाँकै मुखबाट सुन्छु होइन, मलाई श्रीमती बनायो भनेर। उहाँ चाहिँ इन्टरनल र पुरै शरीर पनि घाउ हुनुहुन्थ्यो। र अस्ति भर्खर हामीले 2 महिना अगाडि एउटा आमालाई लिएर आएको थियौँ मानसिक रूपमा विक्षिप्त। उहाँ चाहिँ चौटा छैन शरीरमा उहाँको, त्यसमाथि मानसिक विक्षिप्त होइन। उहाँलाई चाहिँ भोक लाग्दो रहेछ, अब सायद उहाँले राम्रो जीवन जिउनु भएको थियो होला, राम्रै पसलमा गएर चाहिँ खानेकुरा टिप्नु हुँदो रहेछ कि त्यो कारणले चाहिँ उहाँले चाहिँ अब अलि हेला पाइराख्नु भएको त्यस्तो हुनुहुन्थ्यो। उहाँलाई चाहिँ हामीले पुनर्स्थापना गऱ्यौँ र हजुर त्यहाँ रिपोर्ट गरिसकेपछि हामीले 5 जनालाई पुनर्स्थापना गऱ्यौँ। अनि थ्याङ्क यू सो मच हाम्रो सिधा कुरा जनतासँग हाम्रो रवि सरलाई भइहाल्यो, टिमलाई नै थ्याङ्क यू भन्न चाहन्छु होइन। र अहिले पनि कुरा हुन्छ कसैले भन्यो भने मैले रवि सरको कार्यक्रम हेरेको थिएँ, गुड जब भन्ने हुन्छ। हस्, तपाईँले हामीलाई त्यहाँ जाने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। किनभने मानिसले कहिलेकाहीँ मात्र त्यस्तो अवसर पाउँदछ अर्को मानिसलाई मद्दत गर्ने। हामीले त्यो अवसर तपाईँबाट पायौँ। जे तपाईँले गर्नुभएको छ त्यसको तुलनामा त कहीँ कतै पनि हाम्रो कुनै योगदान त छैन। तर यही हो कि आम सञ्चार माध्यमको एउटा तागत र प्रभाव यही हो कि त्यो लाखौँ मानिसमा जान्छ अनि तपाईँको असल कामलाई लाखौँ मानिसको साथ मिल्छ। बस एउटा माध्यम, असल कामको माध्यम बन्न हामीले पायौँ। यो अवसर दिनुभएकोमा धन्यवाद। र तपाईँ जो आफै एउटा कलाकार हुनुहुन्थ्यो, तपाईँ ड्रामामा एक्टिङ गर्ने एउटा एक्टर, त्यस्तो कलाकार तपाईँ, तर वास्तविक जीवन तपाईँको यति धेरै मानिसहरूलाई सहयोग गर्ने सोच बनाउनु भएको रहेछ। धेरै तपाईँ जस्ता छोरीहरू यो देशमा जन्मिउन्, सडकमा व्यवहारिसी आमाहरूलाई देख्न नपरोस्। गर्व लागेको छ तपाईँलाई आज स्टुडियोमा पाउँदा। हजुर, थ्याङ्क यू सो मच। आज पनि मैले ड्रामा सिद्धाएर आएको त्यहाँ चाहिँ होइन कस्तो भने हामीले एस्टिमेट गर्दा चाहिँ 40 लाखको खर्च निक्लियो। कहाँबाट गर्ने त अब त्यो होइन। एकजना आउनुभयो होइन, हाम्रो लाउरे दाजुभाइ डन्डी किनिदिनु भयो, अनि एकजनाले जस्ता किनिदिनु भयो, त्यसले पर्याप्त भएन। सुरुवात कसरी गर्ने त? अब सामान हुँदाखेरि पनि के हुँदो रहेछ नि, ज्याला मजदुरी गर्ने होइन, सबैलाई चाहिँ सहयोग चाहिन्छ। आज तपाईँ यहाँ भएको अवसरमा फेरि एकपटक तपाईँको सम्पर्क नम्बर बताइदिनुहोस्, धेरै संसारभरिका दर्शकहरूलाई थाहा होस्, कोही पनि नछुटुन् तपाईँ जस्तो काममा सहयोग गर्नको लागि। र मैले तपाईँलाई बारम्बार एउटा कुरा पनि बताएको छु कि कृपया
प्लिज डोन्ट लेट अस डाउन भनिन्छ नि, हामीलाई कहिले पनि त्यो महसुस गर्न नगराउनु होला, सधैँ गर्वको महसुस गर्न सकियोस्। मेरो तपाईँलाई 2 हात जोडेर बिन्ती छ र मलाई थाहा छ त्यस्तो नगर्छु, मलाई आशीर्वाद दिसे हजुरले सम्पूर्ण नेपालीले आशीर्वाद दियो भने चाहिँ सायद अब उभिएर काम गर्न सकिएला। तपाईँको टेलिफोन नम्बर बताइदिनु होला, सबैलाई थाहा होस्। हजुर 9803809721 र यो उठेन भने चाहिँ, उठेन मतलब बिजी भयो भने चाहिँ हजुर 9860012085 मा कल गर्न सकिन्छ। थ्याङ्क यू सो मच, धेरै धन्यवाद। र एउटा दुःखको कुरा नि भन्छु, यति पानी पर्यो भने चाहिँ होइन खेतीपाती गर्नेलाई चाहिँ कसरी पानी परोस्, हामी नाटक गर्दा चाहिँ मेरो जुन राम केसी सर डिरेक्टर नाटकको होइन डिरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ पानी परेर खेती गर्न नसक्नु भएको रहेछ। म चाहिँ असार महिना आउँदा चाहिँ म चाहिँ प्रार्थना गर्छु कि ए भगवान् पानी नपरोस्, मेरो नेपाली स्नेक आएको चाहिँ आधी डुबेको अवस्थामा छोडेर आएको छु। धेरै दुःख लाग्यो। हस्, तर सबैको साथ सहयोगले यो संस्थामा धेरैभन्दा धेरै आमा बुवाहरूले त्यहाँ एउटा उपचार पाउन् अथवा एउटा बस्ने ठाउँ पाउन्, आश्रय पाउन्, म शुभकामना दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि हामी त्यस्तो व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ जसलाई जीवित हुँदै पन्साउनको निमित्त, पन्साइदिनको निमित्त कतै लगेर होइन कि आर्यघाटमा लगेर छोडियो। जीवित हुँदै त्यतिसम्म भार भयो, तर एउटा संस्था छ जसले उहाँहरूको उद्धार गर्यो। जीवितै रहेका मानिसहरूलाई आर्यघाट पुर्याएर के भयो र, तर सास रहन्जेल आस हुन्छ भने जस्तै बचाएर ल्याउने मात्र होइन, साङ्लोले बाँधिएर बसेका मानिसलाई पनि पुनर्जीवन दिन सक्ने एक संस्थाको बारेमा पनि कुराकानी गर्छौँ, जसको चर्चा हामीले हाम्रो कार्यक्रम मार्फत गरेका थियौँ। अहिलेलाई ब्रेक। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगको 400औं श्रृङ्खलामा। आज 400 भागमा आइपुग्दा हामी हाम्रा केही पुराना कर्महरूलाई हेरिरहेका छौँ, ती पुराना पानाहरू पल्टाइरहेका छौँ, सँगै प्रेरणा पनि लिइरहेका छौँ र ती मानिसहरूसँग आज स्टुडियोमा छौँ जसको जीवनमा हाम्रो स्पर्शले काहीँ न केही प्रभाव पार्यो। आफैलाई प्रेरणा दिन पनि हामीले आजको यो एपिसोडलाई यसरी निर्माण गरेका छौँ। हेर्ने दर्शकहरूले प्रतिक्रिया दिनु नै हुनेछ। म अब आजको अर्को विषयमा यहाँ लिएर जान चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण विषय हो दर्शक महानुभावहरू। हामीले आफ्नै घरमा भाडामा बस्ने व्यक्तिलाई मर्न लागेको भनी 2 पटकसम्म आर्यघाट पुर्याइएको देखायौँ। हामीले रिपोर्टिङ यस विषयमा गरिसकेपछि उद्धार भएको दीक्षा भुजेल हुनुहुन्छ, जो हामीसँग यहाँ उपस्थित पनि हुनुभएको छ। जिउँदो मानिसलाई कसरी आर्यघाट पुर्याइयो भन्ने बारेमा हामीले एउटा रिपोर्ट पनि प्रस्तुत गरेका थियौँ। यस्तै त्यो सँगसँगै अर्को पनि एउटा रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ। उपचार गराउन नसकेर कपिलवस्तु बाणगङ्गा 6 का टङ्कप्रसाद नेउपानेलाई साङ्लोले बाँधेर राखिएको पनि हामीले देखाएका थियौँ। यी दुवै व्यक्तिलाई नवजीवन परोपकार समाज तथा मानव कल्याण समाजको टिमले उद्धार गरेको थियो। आउनुहोस् यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छौँ र ती व्यक्तिहरूसँग जो आउनुभएको छ, ती महानुभावहरूसँग पनि आजको कार्यक्रममा कुराकानी गर्नेछौँ, जो आज स्टुडियोमा हामीलाई प्रेरणा दिन, तपाईँहरूलाई प्रेरणा दिन उपस्थित रहनु भएको छ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्। सिन्धुपाल्चोक घर भई काठमाडौँमा ज्याला मजदुरी गर्ने बेलबहादुर श्रेष्ठकी श्रीमती विश्व श्रेष्ठ चिकित्सक बिरामी भएपछि उनीहरू डेरामा बस्दा आएका घरबेटीले 2 पटकसम्म आर्यघाट पुर्याएको हृदय विदारक रिपोर्ट हामीले प्रसारण गरेका थियौँ। घरको शौचालयमा लडेर घाइते भएकी बिच्छुको उपचार गर्ने पैसा नभएपछि घरमै सुतिरहेकी थिइन्, तर निर्दयी घरबेटीले बिच्छु घरमै मरिने भने अशुभ हुने भन्दै उनलाई आर्यघाट पुर्याएर छाडेका थिए। तर समाजसेवी दुर्गानाथ दाहालले हामीलाई खबर गरी उनीहरूलाई उद्धार गरेका थिए। उद्धारपछि खरिपाट स्थित मानव कल्याण समाजमा बसेर वीर अस्पतालमा उपचार गराएकी दम्पति अहिले खुसी छन्। मर्न लागेको भन्दै आर्यघाटमा पुर्याएकी बिच्छु अहिले नयाँ जीवन रमाइरहेकी छिन्। मानसिक सन्तुलन गुमेपछि उपचारका लागि आर्थिक अभावमा कपिलवस्तु बाणगङ्गा 6 का टङ्कप्रसाद नेउपाने साङ्लोमा बाँधिएको विषय प्रसारण गरेका थियौँ। हामीले रिपोर्ट प्रसारण गरेपछि उनले नयाँ जीवन पाएका छन्। रिपोर्ट प्रसारण भएपछि भोलिपल्टै काठमाडौँबाट गएको नवजीवन परोपकार समाज तथा मानव कल्याण समाज भक्तपुरले काठमाडौँ ल्याएर उनको उपचार गराएको छ। टङ्क नेउपाने अहिले सामान्य अवस्थामा फर्किँदैछन्। उनीहरूले मानव कल्याण समाज भक्तपुरको आश्रममा बसेर स्वास्थ्य उपचार गराइरहेका छन्। दर्शक महानुभावहरू, यतिखेर हामीसँग स्टुडियोमा रहनुभएको छ मानव कल्याण समाजका तर्फबाट पनि प्रतिनिधि हामीसँग उपस्थित हुनुभएको छ, सुमित्रा चौलागाईजी। अनि उहाँले
एक हिसाबले नयाँ जीवन दिनका लागि मद्दत गरिरहनु भएका उहाँको संस्थाको साथ पाउनुभएका टङ्कप्रसाद नेउपानेजी पनि हामीसँग रहनुभएको छ। टङ्कजी, जसलाई साङ्लोले बाँधेर राखिएको थियो, तपाईँलाई सम्झना छ? टङ्कजी, अलिकति माइकलाई अगाडि लगेर भन्नुहोला। तपाईँलाई सम्झना छ अगाडि, यसभन्दा अगाडि तपाईँ कसरी राखिएको थियो, थाहा छ तपाईँलाई? हजुर। कस्तो थियो बताउनुहोस् न, जिन्दगी कसरी बस्नुभएको थियो, कसरी बाँच्नुहुन्थ्यो? हजुर, योभन्दा अगाडि 2 महिना साङ्लोमा बाँध्नुभयो। हजुर। अनि 2 महिना खुट्टामा बाँधेर राख्नुभएको थियो। तपाईँ त उपचार गरेर सामान्य उपचारमै भनौँ न, हेर्दाखेरि सामान्य देखिनु भएछ। यति पनि उपचारको तपाईँलाई अवसर मिलेन, तर साङ्लोमा त्यसै राखिएको रहेछ। अहिले साथ पाएर त तपाईँ सामान्य देखिरहनु भएको छ। कस्तो महसुस भइरहेछ अहिले? अहिले ठिकै भएर जहाँ जान पनि स्वतन्त्र हुनुहुन्छ होइन? हजुर। अनि तपाईँले कसैलाई भन्नुभएको थियो मलाई साङ्लोमा नराख्नुभन्दा मलाई उपचार गरे हुन्थ्यो भन्ने, अथवा त्यो किसिमको भावना थियो तपाईँलाई? त्यस्तो केही भावना, साङ्लोमा नबाध्य हुन्थ्यो भन्ने थियो, त्यस्तो थियो? हजुर। कसैलाई, परिवारलाई कसैलाई तपाईँले केही अनुरोध गर्नुभएको थियो? केही पनि गरेको थिएन, थाहै थिएन तपाईँलाई। म सुमित्राजीसँग कुराकानी गर्छु। सुमित्राजी, जुन समयमा तपाईँको संस्था, तपाईँ अध्यक्ष रहनुभएको संस्थाले उहाँको उद्धार गर्यो र आज जुन प्रगति सहित तपाईँले उहाँलाई आज स्टुडियोमा लिएर आउनुभएको छ, यो अन्तराल कस्तो रह्यो उहाँको उपचारमा अथवा उहाँलाई यो अवस्थामा ल्याउनुमा? तपाईँले के कस्तो मेहनत गर्नु पर्यो बताउनुहोस् न। सर्वप्रथम धेरै धन्यवाद हजुरलाई, प्लस सिधा कुरा जनतासँग, जसको माध्यमबाट चाहिँ 15 घन्टाभित्रमै हामीले उहाँलाई उद्धार गरेर काठमाडौँ लिएर आइसकेका थियौँ। लगभग 1 बजेतिर चाहिँ हामीलाई नवजीवन परोपकार समाजमा मार्फत चाहिँ खबर थाहा भयो। 2 बजे नै हामी निक्ल्यौँ होइन। विडम्बनाको कुरा, उहाँलाई लिएर आएर सेवा गर्न सक्ने हैसियत भएको, तर कपिलवस्तु पुगेर लिएर आउनको लागि आर्थिक समस्या थियो। त्यसको लागि हामीलाई नवजीवन परोपकार समाजले आर्थिक सहयोग गरेको थियो। मैले सिधै भनेको थिएँ नवजीवन परोपकार समाजसँग ल्याएर उपचार गर्न सक्छौँ, तर लिन जानको लागि समस्या छ भनेर भनेको थिएँ। त्यतिखेर उहाँले सहर्ष स्वीकार गरिदिनु भयो। हामीले लिएर आउने बेलामा चाहिँ उद्धार गर्दाको समय चाहिँ मलाई एकदमै धेरै अनौठो लाग्छ, किनभने म गएँ, टङ्कदाई भने, नमस्कार भने, कुराकानी गरेँ, उहाँको गीत पनि सुने। मलाई एकदम मिठो गीत गाउन आउँछ, सुन्नुपर्छ आज एकदम लोकगीत प्रेमी हुनुहुन्छ उहाँ। अनि उहाँहरूले जब त्यो खोल्न थाल्नुभयो, 1.5 घन्टा लाग्यो त्यो खोल्नको लागि होइन। त्यो अवधिमा त्यहाँको स्थानीय जनप्रतिनिधिहरू, पत्रकारहरू धेरैजना जम्मा आउनुभयो त्यहाँनिर। अनि उद्धार गर्न गएको चाहिँ हामी, तर हामीलाई थाहा नै भएन उहाँको त्यो काटेर 1.5 घन्टा लागिरहेको थियो। हामी त त्यही क्रममा त्यहाँ वरिपरि उहाँको बारेमा बुझ्ने, अब यहाँ लिएर आएर त काउन्सिलिङ गर्नु पऱ्यो, उपचार गर्नु पऱ्यो, त्यसको लागि त उहाँको ब्याकग्राउन्डहरू थाहा पाउनु पऱ्यो। हामी चाहिँ परिवार साथीभाइहरूलाई खोजेर त्यो कुराहरू सोध्दै थियौँ। उहाँलाई चाहिँ त्यो 10-15 जनाले मिलेर 81 एम्बुलेन्समा हालेर कुदाउनु भयो। हामी चाहिँ दङ्ग परेर हेऱ्यौँ भयो कि के हुँदैछ यो होइन। एकदमै त्यो बाँधेको पशु चाहिँ भाग्छ भनेर चाहिँ चारैतिरबाट घेरेर चाहिँ त्यस्तो गरेको जस्तो अवस्था भयो। एकदमै त्यतिखेर नै एकदमै चित्त दुखेको थियो। स्पेसल अब त्यसरी घरमै भएको मान्छेलाई लिएर आएको चाहिँ फर्स्ट केस हो हाम्रो, किनभने हामीले त सडकमा भएको बेवारिसी आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई उद्धार गरिरहेको। उहाँको चाहिँ एकदमै, अनि हामीलाई उहाँको केस देखेर के लाग्यो भने आफ्नै घरमा, सडकमा त मान्छे पशु सर बाँचिरहेछ, उसको विडम्बना, उसको बाध्यता, तर आफ्नै परिवारसँग आफ्नै घरमा पनि मान्छेले आज पशुको जीवन बाँच्नु पर्दो रहेछ भनेपछि त यो केसलाई हामीले नर्मल्ली लिन हुँदैन भन्ने लाग्यो। र हामी चाहिँ त्यहाँ पुग्यौँ र पछि लिएर आएर 3 हप्ता मात्रै लाग्यो उहाँलाई हामीले। धेरै तपाईँलाई र तपाईँको संस्थालाई धेरै धन्यवाद। आगामी दिनमा यस्ता कामहरू गर्न तपाईँहरूलाई अझ बढी प्रेरणा मिलोस्। टङ्कजीको गीत सुन्न बाँकी नै छ, त्यसपछि त्योभन्दा पहिला म यहाँ दुर्गानाथ दाहालजी पनि हुनुहुन्छ, जो नवजीवन परोपकार समाजलाई सञ्चालन गरिरहनु भएको छ। नवजीवन परोपकार समाजका अध्यक्ष हुनुहुन्छ दुर्गानाथ दाहालजी। तपाईँलाई सबभन्दा पहिला धेरै मानिसहरूको मात्र होइन, तपाईँले चौपायाहरूको पनि तपाईँले उद्धार गर्नुभएको छ। म त्यसका लागि धन्यवाद दिन चाहन्छु। र तपाईँसँगै रहनुभएकी आमा दीक्षा भुजेल उहाँ हुनुहुन्छ। उहाँलाई मृत भनेर जिउँदै हुनुहुन्थ्यो, आर्यघाट लगेर पुर्याइयो होइन त। एकपटक म आमासँग कुराकानी गरौँ, एकपटक माइक्रोफोन उहाँलाई दिनु होला। आमा, तपाईँलाई त जिउँदै हुँदा नै आर्यघाट पुर्याइयो, थाहा पाउनु भएको थियो तपाईँले? थाहा थियो तपाईँलाई? होस् छैन बाबु, मलाई कहाँ लगे के गरे केही थाहा थिएन? थाहा थिएन। 2 चोटि तपाईँ जिउँदो मान्छेलाई आर्यघाट लगेको 4 दिन बसेको। 4 दिन? हजुर 4 दिन। अनि थाहा पाएर पछि अनि होस फर्केर अलिअलि
होस थियो अनि बाबुहरूले उपचार गर्न लग्यो। अनि त्यहाँ जब 4 दिन त्यहाँ बसियो नि त आर्यघाटमा अब तपाईँलाई त सास गएन अनि सास गएन हो भने कहाँबाट जान्छ र सास यति तगडा अहिले त तपाईँ त एकदमै तगडा देखिनु भएको छ हेर्नुहोस् त यति सङ्लो भयो नि त्यहीँ गएर त भएको नि अहिले ठिक हुनुहुन्छ हजुर अलि केही बिरामी हुनुहुन्थ्यो ठिक छ ठिक छ मन दुखेन जिउँदो मान्छेलाई आर्यघाटमा लगेर लगेको हो घरबेटीले लगेको त्यहाँ उसैको ट्याक्सीमा लगेको अनि लगेर छोडिदिए अनि बुढोले कुरेर बस्यो नि तपाईँको श्रीमानले हजुर श्रीमान त्यही उहाँसँग नि कुराकानी यसरी त्यो माइक उहाँलाई दिनुहोस् न मैले तपाईँको शुभ नाम भिक्षु श्रेष्ठ भिक्षु श्रेष्ठ तपाईँ है नमस्कार नमस्कार जिउँदो आफ्नो श्रीमतीलाई आर्यघाटमा लग्दाखेरि तपाईँले केही छेक्ने ओर्ने केही कोसिस गर्नुभयो के गर्नु सर अब अलिक त बिमारी जस्तो नि थियो होइन त्यो जेन्डिसले नै भेटेको थियो यसले अलिक त त्यतिखेर अलिअलि यसको तान्दिनँ नखान बिरामीलाई नखा भन्दै थिएँ मैले है त्यो पनि खाइदियो जेन्डिस भयो जेन्डिस भयो उसले भात पनि नखाने केही पनि नखाने अनि ओछान भयो ल तेरो बुढी मर्ने भयो यहाँबाट ल खुर्क आर्यघाटमा लानु भनेर लग्यो त्यसमा मेरो ओछाएर थियो मेरो ओछाएर सुधाएको थियो मेरोबाट ओछाएर गाडीमा हालेर लग्यो लगेपछि अनि उजार त्यो आर्यघाटको चाहिँ सेतो घरमा छ नि सर हजुर हो त्यसमा त्यहाँ उपचार हुन्छ भनेर त्यहाँ लग्यो अब उपचार के हुने केही पनि नहुने छ एउटा खाना पनि नपाउने अब उसले अहिले खाना चाहन्छ खाना पनि नपाउने मजा खल्तीमा पैसा पनि थिएन अनि त्यो माथि उसमा अलिअलि खाना ल्याएर खुवाइदिए अनि अलिअलि खान थाल्यो अनि अब यो मान्छे यहाँ यो मर्ने टाइम नि भएको छैन हो तल लानु अनि पैसा छ भने अब बिराज अस्पतालमा लानुहुन्छ भने उहाँलाई बाहिर निकालिदिएर अनि जे होस् तपाईँको श्रीमतीलाई नयाँ जीवन दिनुभएको छ उहाँहरूले होइन के भन्न मन लागेको छ उहाँलाई अब उहाँलाई हजुर उहाँले त अब अहिलेसम्म मैले राम्रो गरिरहेको छ राम्रो गरिरहेको छ उहाँ उहाँ हुनु भएर मात्रै हाम्रो जीवन बाँच्यो हो हेर्नु उहाँहरू भन्नु नभए त मरिसक्दैन होला यताउति गएर उहाँहरूले विराज अब नयाँ जीवन त्यहाँ अरू दिन उहाँहरू नआइपुगेको भए तपाईँको सासरो जाने सम्भावना थियो नि होइन बिरामी हुनुहुन्थ्यो ठिक छ अब नयाँ जीवन दुईजना कति राम्रो देखिनु भएको छ जोडी अलिक उता अगाडि पछाडि मात्र परेछ कसरी अब एकछिनपछि तपाईँहरू दुवैजनालाई उहाँले गाउनुभएको गीतमा नचाउनुपर्छ है म दुर्गाजीसँग कुराकानी गर्छु एकपल्ट कृपया माइक दिनु होला टङ्कजीको गीत सुन्न बाँकी नै छ दुर्गाजी धेरै राम्रो काम गर्नु भएको छ तपाईँलाई अझ बढी प्रेरणा मिलोस् मर्यो भनेर फालेको मान्छे मृत्यु भइसक्यो भनेर फालेको मान्छेलाई उद्धार गर्नुभएको छ सडकका चौपायाहरूलाई पनि तपाईँले उद्धार गरिरहनु भएको छ यो सबै कामहरू गर्दा के कस्ता चुनौतीहरूको तपाईँले सामना गर्नुभएको छ र आम दर्शकहरूबाट कस्तो साथ सहयोगको अपेक्षा गर्नुहुन्छ एकपल्ट बताइदिनुहोस् न कस्तो हुन्छ भनेदेखि चुनौती त हरेक कुराहरू हुन्छ मान्छेहरू लिएर आयो कहिलेकाहीँ अब हस्पिटलमा लान खोज्दाखेरि ट्याक्सीले पनि मान्दैन आफ्नो गाडी पनि हुँदैन त्यो अवस्थामा हामीलाई लानलाई कति समस्याहरू धेरै समस्याहरू पर्छ उहाँकै केसमा पनि म एउटा कुकुरको उपचार गर्नको लागि पशुपति गएको थिएँ त्यो बेला त्यो दृश्य देख्दाखेरि मेरो आँखाबाट एकदम आँसु आयो पहिला चाहिँ सोचेँ यस्तो चाहिँ नौटङ्की मान्छेहरूले धेरै गर्छन् न त्यो हो कि भन्ने मलाई लाग्यो अनि मलाई अलि सन्चो पनि थिएन त्यो दिन फेरि म पर पुगिसकेको थिएँ ओहो म त एउटा चाहिँ यस्तो संस्थामा लागेको व्यक्ति यस्तो मान्छे लडिरहेको छ जे नै भए पनि एकचोटि मैले बुझ्नुपर्छ भनेर फेरि मेरो अन्तरात्माले फेरि फर्काउन कोसिस गर्यो अनि म त्यहाँ गएँ के भएको भन्दा उहाँले चाहिँ घरबेटीले हामीलाई चाहिँ बिरामी भएर आर्यघाट आएको भने आर्यघाट किन आउनु पर्यो तपाईँ त हस्पिटल जानुपर्ने मान्छे भनेको हस्पिटल जान पैसा भएन घरबेटीले चाहिँ हामीलाई चाहिँ निकालेर चाहिँ राति ल्याएर हामीलाई यहाँ राखिदिनु भयो भनेर भन्नुभयो तपाईँ हस्पिटल जानुहुन्छ म उपचार गरिदिन्छु जानुहुन्छ भनेर भने जान्छु सर लगिदिनुहोस् भन्नुभयो अनि तत्कालै मैले 2-3टा ट्याक्सीहरूलाई फोन गरेँ र ट्याक्सीहरू आए र हामीले वीर हस्पिटलमा ल्याएर उहाँको चाहिँ 9 दिन उपचार गऱ्यौँ हाम्रो मानव कल्याण समाजको
संस्थाको म्याम हुनुहुन्छ अनि अझ उहाँ उठ्न सक्ने अवस्था थिएन। त्यस्तो अवस्थामा चाहिँ उहाँलाई हामीले उद्धार गरेका हौँ र हामीले हरेक हिसाबमा चाहिँ हामी लागेका छौँ। यो देश बुद्ध जन्मेको देश, यो देश पशुपतिनाथको देश, यो देश सीता र भिरकोटीको देश, उच्च हिमाल श्रृङ्खला सगरमाथाको देश भनेर हामी विश्व सामु चिनिन्छौँ। तर सडकमा व्यक्तिले मागेर खानुपर्ने, उपचार नभएर किरा परेर मर्नुपर्ने अवस्था यो भइरहेको छ। अब हामी केही गर्नुपर्छ भनेर म एउटा व्यापारी, मैले बाहिर चाइना थाइल्यान्ड गएर सामान ल्याएर बेच्थेँ। तर भूकम्प आयो, भूकम्प आइसकेपछि मलाई मेरो ज्यानको माया धेरै लाग्यो र मैले सोचेँ मेरो जस्तो ज्यानको माया त्यो सडकमा किरा परेर बस्ने मान्छेको पनि लाग्यो होला, त्यो गाडीले हानेको गाईको पनि लाग्यो होला, त्यो कुकुरको पनि लागेको होला भनेर मैले के अठोट गरेँ भने अब मैले केही देशको लागि र यो समाजको लागि केही गर्नुपर्छ भनेर म यो कार्यमा लागेको हुँ। र हामीले अहिले नवजीवन परोपकार समाज भनेर हाम्रो सेवा घर अहिले सुरु हुँदैछ। हामीले 6 रोपनी 5 आना जग्गामा अहिले हामीले निर्माण कार्य गरिरहेका छौँ। यहाँ मनमैजु खुलालटार फुटुङमा चाहिँ हाम्रो त्यो सेवा अहिले सञ्चालन भइरहेको करिब 50 लाख जतिको हामीले योजना लिएर 5 करोडको योजना छ, जहाँ कि अपाङ्गता भएका व्यक्तिलाई चाहिँ स्विमिङ पुल उहाँहरूलाई पनि तपाईँले गर्नुभएको त्यो कामको एउटा रिपोर्ट विशेष कुनै समयमा अर्को अवसरमा पक्कै पनि गर्नेछौँ। म तपाईँले अहिलेसम्म पुर्याउनु भएको समाजलाई दिनुभएको योगदानका लागि धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको संस्थाको पनि प्रगतिको पनि म शुभकामना दिन चाहन्छु। म यहाँलाई यहाँसँग यो हजुर छ यो समाज, यो नेपाली समाजमा तपाईँले जुन साहसी काम गर्नुभएको छ, एक बहादुर धेरै व्यक्तिले हजुरलाई मन पराएका छन्, केहीले मन नपराए पनि धेरै व्यक्तिहरूले मन पराएका छन्। जसको दिलमा सफा छ, जसको दिलमा राम छ, त्यही व्यक्तिले चाहिँ तपाईँलाई मन पराएका छौँ र हामी हरेक हिसाबमा तपाईँलाई पनि साथ दिन्छौँ। रवि दाइ अगाडि बढ्नुहोस्, 400 हप्ता होइन 1000 हप्ता पनि हामीले चाहिँ मनाउन पाऊँ, हामी आएर चाहिँ यो कार्यहरू हाम्रा कार्यहरू भन्न पाऊँ। हस् दुर्गाजी, धेरै धेरै धन्यवाद। यहाँ दर्शक महानुभावहरू, हामीले पनि केही प्रेरणा लिनका लागि पनि आज तपाईँहरू जस्तो एकदमै उच्च मूल्याङ्कन गर्नुपर्ने कार्य गर्नुहुने मित्रहरूलाई कार्यक्रममा आज स्टुडियोमा लिएर आएका हौँ। म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, अब लगभग अन्त्यमा आइपुगेका छौँ। हामीले गीत सुन्न त बाँकी नै छ र उहाँहरूलाई नचाउन त बाँकी नै छ। त्योभन्दा पहिला हाम्रा बारेमा दर्शकहरू के भन्नु हुँदो रहेछ, हामीले देशका विभिन्न स्थानबाट आफ्ना बारेमा केही प्रतिक्रिया मागेका छौँ। आउनुहोस्, विभिन्न ठाउँका हाम्रा दर्शकहरूले हाम्रा बारेमा दिनुभएको प्रतिक्रियाको एउटा रिपोर्ट हेरौँ। त्यसपछि म त्यहाँ जानेछु र कार्यक्रमकामा अन्त्यमा हामी टङ्कजीको गीत पनि सुन्नेछौँ र बिदाबारी हुनेछौँ। आउनुहोस्, यो एउटा रिपोर्ट हेरौँ। यो जनतासँग सिधा कुरा चाहिँ म प्रत्यक्ष रूपमा चाहिँ लगभग 379 भाग हेरिसकेको अवस्था छ र यो कार्यक्रम मलाई असाध्यै मनपर्ने कार्यक्रम हो। र विभिन्न समस्यामा पर्नुभएका हाम्रा नेपाली जनहरूको प्रति उहाँले देखाउनु भएको जुन सक्रियता छ, उहाँलाई हामीले त्यसको लागि स्याल्युट गर्नैपर्छ। उहाँले उठाएका कुराहरू, उहाँले भनेका कुराहरू सत्य तथ्यमा आधारित हुन्छ, त्यही भएर मलाई कार्यक्रम एकदम राम्रो लाग्छ उहाँको। हाम्रो रविजीले समाजमा जुन खालको एउटा छाप छोड्न सफल हुनु भएको छ, उहाँलाई शुभकामना छ। आजसम्म विवाद रहित कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। आगामी दिनमा पनि उहाँले चाहिँ यसै गरी यो कार्यक्रम निरन्तर दिनुहोला। सिधा कुरा जनतासँग कार्यक्रम मैले नियमित रूपमा हेर्छु। मलाई त्यो कार्यक्रम एकदमै मनपर्छ। रवि दाइले उठाएका विषयहरू पनि मलाई एकदमै मनपर्छ। राम्रो त लाग्छ, राम्रो लागेर के गर्ने, एउटा राम्रो गर्ने मान्छे भएर मात्रै यहाँ नेपाल सकिनेवाला छैन। जनताको बारेमा, दुःख पीड वर्गको बारेमा जुन समस्यालाई उहाँले सल्टाउन प्रयास गर्नुभएको छ र राहत दिने प्रयास गर्नुपर्छ, त्यसलाई सराहना गर्नैपर्छ। महिला दिदीबहिनीहरूको कति पीडा उसमा परेकोमा उहाँले धेरै चित्त बुझाउनु भएको छ। हामी सबै दिदीबहिनीहरू खुसी छौँ। दुःख पाएका पीडितहरूलाई उद्धार गरेको मलाई साह्रै मनपर्छ। रवि लामिछाने बाबुले साह्रै राम्रो गर्नुभएको छ। अन्य कार्यक्रमले समस्या मात्रै देखाउँछ भने यस कार्यक्रमले चाहिँ समाधान पनि गर्ने प्रयास गरिरहेको छ। त्यसको लागि रवि लामिछाने भाइ जस्तो हुनुभयो भने सबै होइन नेताहरू हाम्रो नेपाल नयाँ नेपाल हुन्थ्यो। नेताहरूले नगर्न सकेको काम चाहिँ दाइले गर्नुभएको छ, त्यो कुरामा एकदम खुसी लाग्छ। न्याय नपाए सिधा कुरा जनतासँग जानु भन्ने भनाइको रूपमा चाहिँ आज नेपालीहरू बिच चाहिँ स्थापित भएको छ यो सिधा कुरा जनतासँग। यो कार्यक्रम चाहिँ जनताको मनमा बस्न धेरै सफल भएको छ। यसले चाहिँ जनतालाई न्याय दिएको छ र यसले चाहिँ निरन्तरता रहँदै जाओस्। यसको हरेक समस्यामा परेका
मान्छेहरूको चाहिँ चिजहरूलाई चाहिँ समाधान गर्नलाई उहाँले कोसिस गर्नुभएको छ। यो उदाहरणीय कार्यक्रम हो। जनताको एकदम लुकेको विषयवस्तु उठान गरेर उहाँले प्रस्तुत गर्नुहुन्छ। यो एकदमै समय सान्दर्भिक र एकदम लोकप्रिय र एकदम राम्रो छ यो कार्यक्रम। विभिन्न भएका त्रुटिहरूलाई, समाज भएको त्रुटिहरूलाई चाहिँ यसले खबरदारी गर्ने काम चाहिँ गरेको छ। प्रभावित व्यक्तिहरूलाई न्यायको अनुभूति गराउने खाले गतिविधि सञ्चालन गरेको देख्दा मलाई खुसी पनि लाग्छ। त्यसकारण मैले त्यो हेर्ने पनि गरेको छु। सामाजिक रूपमा समाजलाई बलियो बनाउनलाई यस्ता कार्यक्रमहरूले सपोर्ट पुर्याउँछ। अन्यायमा परेकोलाई न्याय दिनको लागि चाहिँ उहाँ लागि परिरहनु भएको छ। हामी सबैको मनोभावनालाई बुझ्ने र हाम्रा मनका पीडाहरूलाई चाहिँ एउटा प्रस्फुटित गर्ने, त्यसलाई चाहिँ उजागर गर्ने जुन काम भएको छ त्यो साह्रै सराहनीय छ। र आदरणीय दर्शक महानुभावहरू, यी सबै विषयहरू हामीले यो गर्यौँ ऊ गर्यौँ भनेर आफ्नो शोभ बखानका लागि प्रस्तुत गरेका होइनौँ। आफूलाई पनि अब आउने बाटोमा प्रेरणा मिलोस् भनेर यो कार्यक्रम आज हामीले प्रस्तुत गरेका हौँ। दर्शक महानुभावहरू, यो मात्र होइन, अन्य धेरै विषयहरू छन् जसमा हामीले हाम्रो कदम र हाम्रो पाइला अगाडि सार्नु नै छ। 400 श्रृङ्खला पछिका हाम्रा पाइलाहरू अझ बढी सशक्त हुनेछन् भन्ने कुरामा तपाईँलाई विश्वस्त गराउनको निमित्त पनि हामी उपस्थित भएका हौँ। देशैभरि रहेका हाम्रा टिभी जर्नलिस्टहरूको अनवरत प्रयास, अथक मेहनत नै यो कार्यक्रमले केही सफलता प्राप्त गरेको छ भने त्यसैको परिणाम मात्र हो। कार्यक्रम सञ्चालकका रूपमा तपाईँले मलाई देखिरहँदा हुनसक्छ कहीँ कतै सबै मैले अथवा धेरै मैले गरेको देखियो होला, त्यो वास्तवमा होइन। यो एउटा सामूहिक काम हो। न्युज 24 टेलिभिजनको सिङ्गो टिम यसमा लागि परेको छ। देशैभरिका टिभी जर्नलिस्टदेखि लिएर सम्पूर्ण टिमको अथक प्रयासलाई प्रस्तुत गर्ने काम मात्र मैले जिम्मेवारी लिएको हुँ। यस अर्थमा म आफूले गरेको मेहनतको मात्र श्रेय लिन चाहन्छु र बाँकी सबै श्रेय होल सम्पूर्ण न्युज 24 टेलिभिजनको टिमलाई दिन चाहन्छु। आगामी दिनको पाइला अझ सशक्त बनाउँदै जाने विचार गर्दै कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। तर त्योभन्दा पहिला हामीले यसभन्दा अगाडि वाचा गरेको टङ्कजीको गीत त सुन्नु नै छ। टङ्कजी अब एउटा गीत सुनाउनु हुनेछ। तपाईँको गीत सँगसँगै हामी बिदावारी हुनेछौँ। कुन गीत सुनाउनुहुन्छ? कुन चाहिँ सुनाउनुहुन्छ? नाच्ने गीत कि यतिकै सुन्नु? कस्तो गीत जस्तो तपाईँलाई मन लाग्छ? त्यति ननाच्ने। ल भन्नुहोस्। गीत सबैलाई नमस्कार। म छोटो 2 लाइन गीत गाउँछु र सुरु गर। जिन्दगीले जेल्दैछ फेरि आधी बेरी दुःखको बोमरी, लाली गुराँस फुलिसक्यो लेख माथि माथि, लाली गुराँस फुलिसक्यो लेख माथि माथि, सङ्घर्षको मैदानमा चाहिँ सबैसँग साथी, जिन्दगीले जेल्दैछ फेरि आधी बेरी दुःखको बोमरी। फेरि भन्नुहोस् त, फेरि गाउनु सुरु। ल यहाँनिर आउनु, ल यहाँनिर। ल दर्शकहरू, जसको चाहिँ मृत्यु भइसक्यो भनेर आर्यघाट यतापट्टि फर्किनु होला, आर्यघाटमा छोडियो। आज उहाँहरूलाई यो स्टुडियोमा हामी नचाउन गइरहेका छौँ, किनभने जीवन वास्तवमा एउटा उत्सव हो। यो उत्सव अनि हाम्रो 400 श्रृङ्खलाको यो उत्सव सँगै हामी तपाईँहरूसँग बिदा पनि माग्दछौँ। यो गीत सँगसँगै टङ्कजीको यो गीत र उहाँहरूको नृत्य सँगसँगै बिदा चाहन्छौँ। कार्यक्रम सिधा कुरा जनतासँगको 400 एपिसोडबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। ल अब तपाईँको जिन्दगीले जेल्दैछ फेरि आधी बेरी दुःखको बोमरी, लाली गुराँस फुलिसक्यो लेख माथि माथि, सङ्घर्षको मैदानमा सबैसँग साथी, जिन्दगीले जेल्दैछ फेरि आधी बेरी दुःखको बोमरी। ल धन्यवाद सबैलाई।